अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 27 गते मंगलबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। देश विदेशबाट यस फेसबुक लाइभ धर्म देशना मा जोड्नुहुने सम्पूर्ण उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू सबैलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, केही दिन अगाडिदेखि हामीले 10 जना बोधिसत्वहरूको विषयमा र भविष्यमा हुने बुद्धहरू जो बोधिसत्वको रूपमा भविष्यवाणी भएका थिए ती बुद्धहरूको विषयमा देशना गर्दै आइरहेका थियौं। त आज पनि त्यसै क्रमलाई निरन्तरता दिने हिसाबमा हामीले हिजो मन्दकल्पको एकजना प्रथम बुद्धको रूपमा हामीले राम राजा सम्यक सम्बुद्ध यानी राम सम्यक सम्बुद्धको विषयमा हामीले देशना गरिसकेका छौं। त मण्डकल्प भनिसकेपछि भद्रकल्प सकिसकेपछि एक असंख्य कल्पसम्म बुद्ध धर्मसँग शून्य हुन्छ र त्यसलाई शून्य कल्प पनि भनिन्छ। त्यसरी बुद्ध प्रादुर्भाव नहुने त्यो कल्पलाई शून्य कल्प भनिन्छ र त्यो शून्य कल्प सकिसकेपछि मण्डकल्प चल्छ। मण्डकल्प भनेको चाहिँ दुई जना बुद्धहरू चाहिँ प्रादुर्भाव हुने कल्प हो र ती दुईजना बुद्धहरू भनेको एकजना हामीले राम सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध को विषयमा हिजो हामीले मजाले 1-1.5 घण्टा हामीले छलफल गरिसकेका छौं। त त्यसपछि त्यही मण्डकल्पमा उत्पन्न हुने अर्का बुद्ध यानी अर्को बुद्ध जसलाई धर्मराजा सम्यक सम्बुद्ध भनेर भनिन्छ। यही भविष्यको मण्डकल्पमा दोस्रो बुद्धको रूपमा जन्म हुने उत्पन्न हुने धर्मराजा सम्यक सम्बुद्धको बारेमा पनि गौतम तथागत भगवान बुद्धले सारिपुत्र मास्तवीर प्रमुख अन्य परिषदहरूलाई पनि देशना गर्नुभएको थियो र आज त्यही गौतम तथागत भगवान बुद्ध स्वयंले भविष्यवाणी गरेका यानी कि भविष्यमा हुने बुद्धहरूको जानकारी दिने क्रममा सारिपुत्र भन्तेलाई देशना गर्नुभएको धर्मराजा सम्यक सम्बुद्धको विषयमा आज हामी 1-1.5 घण्टा छलफल गर्नेछौं। त उपासक उपासिका, जब मण्डकल्प सुरु हुन्छ तब राम सम्यक सम्बुद्ध प्रादुर्भाव हुनुहुन्छ। राम सम्यक सम्बुद्धको पनि शासन काल विलय भएर जानेछ
बुद्धको शासन पनि यो अनित्य संसारमा सदा नित्य भइरहँदैन। त्यसैले राम सम्यक सम्बुद्धको पनि शासनकाल लोप भएर जान्छ बिस्तारै। त भगवान बुद्धहरू जति पनि यो संसारमा प्रादुर्भाव हुनुहुन्छ, उहाँहरूले बुद्ध धर्म र सङ्घ रत्नको उत्थानको निमित्त, उत्पन्नको निमित्त उहाँहरूले त्यो योगदान गर्नुभएको हुन्छ, त्यो त्याग तपस्या गर्नुभएको हुन्छ। त भगवान बुद्धहरूले आफ्नो जीवनकालमा पनि सङ्घलाई बडा जोड दिनुहुन्छ। किन त भन्दाखेरि बुद्धहरूको आयु भन्दा पनि बुद्ध शासन सञ्चालन गर्नको निमित्त, दीर्घकाल हित सुखको निमित्त सङ्घ उत्पन्न गराउनु भएका भगवान बुद्धले सङ्घको प्रशंसा गर्नुहुन्छ। कि एक दिन बुद्धहरूले पनि आफ्नो आयु संस्कार त्याग गरेर गइसकेपछि, महापरिनिर्वाण प्राप्त गरिसकेपछि पनि यो संसारमा भगवान बुद्धद्वारा प्रतिपादित सधर्मलाई निरन्तर लोकहित, बहुजन सुख बहुजन हितको लागि त्यो धर्म देश, त्यो धर्मलाई चाहिँ निरन्तर धर्मचक्र प्रवर्तन गरिरहने, यानि कि धर्मलाई प्रचार प्रसार गरेर हित सुखको निमित्त धर्मको अभ्यास गरिरहने त्यो सङ्घ भएको कारणले गर्दाखेरि भगवान बुद्ध स्वयंले पनि सङ्घलाई प्राथमिकता दिनुहुन्थ्यो, सङ्घलाई प्राथमिकता दिनुहुन्थ्यो। त्यो घटना त तपाईँको गौतम बुद्धको पालामा नै कति घटनाहरू थिए, जुन घटनामा भगवान बुद्धले आफू बुद्ध भइकन पनि सङ्घलाई जोड दिनुभएको छ, सङ्घलाई प्राथमिकता दिनुभएको छ, सङ्घको उत्थानको निमित्त कार्य गर्नुभएको छ, सङ्घलाई संरक्षण गर्नको निमित्त विनय धर्महरू प्रतिपादन गर्नुभएको छ। र उपासक उपासिकाहरूलाई सङ्घे दिन्नङ महफलङ भनेर सङ्घलाई दिनु, सङ्घ चाहिँ जुन पुण्य धर्म सञ्चित गर्नु महान फल हुन्छ भनेर भगवान बुद्धले सङ्घलाई जोड दिनुभएको कुरा त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। र हामी यो बुद्ध शासनमा कठिन उत्सव मनाउने जुन अवस्थामा हामीले सुन्न पाएका हुन्छौँ, सङ्घलाई भगवान बुद्धले कति जोड दिनुभएको छ। सङ्घ लोप भयो भने, सङ्घ कमजोर भयो भने शासन कमजोर हुन्छ, सङ्घ लोप भएर गयो भने शासन पनि लोप भएर जान्छ। र ती सङ्घलाई पनि सुरक्षित भइरहनको निमित्त विनय धर्मको प्रतिपादन गरिदिनु भयो। जब विनय लोप भएर जान्छ, सङ्घ पनि लोप भएर जान्छ। त्यसैले विनय धर्मलाई अझै दरिलो बनाउनु पर्छ, अझै मजबुत बनाउनु पर्छ। र त्यसैको यो कठिन भनेको हो उत्सवमा पनि भिक्षुहरूले, सङ्घहरूले चाहिँ विनय धर्मलाई अरू बेलामा भन्दा पनि अझै मजबुत पार्ने त्यो हिसाबमा हो। त्यसैले बुद्ध पछि धर्म, धर्म पछि सङ्घ, अब कुन चाहिँ पहिला कुन चाहिँ ढिला भन्ने कुरा भन्दा पनि यो बुद्ध धर्म सङ्घ त्रिरत्नको चाहिँ प्रादुर्भाव साँच्चैकै दुर्लभ विषय हो, प्राप्त गर्न कठिन विषय हो। यस्तो दुर्लभ स्वामित्वलाई पनि हामीले चिन्न सकेन भने, बुझ्न सकेन भने, यसलाई संरक्षण गर्न पाएन भने, आफ्नो जीवन संरक्षण गरे तापनि शासन संरक्षण नगरिसकेपछि आफू त यो समयमा हित होला रे, पछिको शासनको लागि चाहिँ हामीले चाहिँ अब आउने पुर्खाहरूको लागि हामीले चाहिँ त्यो सधर्मलाई सुरक्षित रूपमा प्रदान गरेर गएको हुँदैन। त्यसैले शासन अभिवृद्धि गर्ने हो भने, यो संसारमा सदा भगवान बुद्धको त्यो बुद्ध रश्मिलाई जगेर्ना गरिराख्ने हो भने बुद्ध धर्म सङ्घ त्रिरत्नलाई हामीले संरक्षण गर्नुपर्छ। तपाईँको हरेक वचन त्रिरत्न संरक्षण भनेकै बुद्ध शासनलाई संरक्षण गर्नु हो। एउटा जीवन मात्र सुख शान्तिसँग बस्ने संरक्षण होइन त्यो। बुद्ध शासन भनेको त यो सारा लोक उद्धार गर्ने शासन हो।
नागलोकदेखि, नागलोक भनेको पाताल लोक, नागलोकदेखि सत्व प्राणी मनुष्य देव ब्रह्माहरूसम्म उद्धार गर्ने शासन भनेको चाहिँ बुद्ध शासन हो। र त्यो बुद्ध शासन चल्ने भनेको बुद्ध धर्म सङ्घ रत्नद्वारा शासन प्रवर्तित हुन्छ भने त्यो बुद्ध धर्म सङ्घको संरक्षण गर्नु भनेकै बुद्ध शासनलाई संरक्षण गर्नु हो। बुद्ध शासन संरक्षण गर्नु भनेकै यो लोक उद्धार गर्नु हो। यो लोक उद्धार भनिसकेपछि सारा सत्व प्राणीहरू पनि पर्छन्, सारा मनुष्यहरू पनि पर्छन्, सारा देवताहरू पनि पर्छन्, सारा ब्रह्माहरू पनि पर्छन्। त्यसैले त्रिरत्नको शरण गएर दानशील भावनादि कुशल कर्म सही रूपमा सम्यक रूपमा सम्पादन गर्नु भनेको यो त्रिलोकको उद्धार गर्नु हो, यो त्रिलोकको सेवा गर्नु हो, यो त्रिलोकको संरक्षण गर्नु हो, यो त्रिलोकको उपकार कल्याण परोपकार गर्नु हो। यति कुरा बुझ्नुभयो भने सङ्घ भनेका त आफ्नो जीवनको उद्धार गर्नको निमित्त मात्र होइन, यो त्रिलोकको उद्धार गर्नको निमित्त जीवन त्यागेका व्यक्तिहरू भन्ने कुरा बुझ्नुपर्छ जस्तो मलाई लागिरहेको कारणले अलिकति यो बोधिसत्वहरूले चाहिँ बुद्ध धर्म चाहिँ लोप भएर गइसकेपछि, बुद्ध धर्म लोप भएर गइसकेपछि धर्म पनि लोप भएर जान्छ, धर्म लोप भएर गएपछि तपाईँको सङ्घ पनि लोप भएर जान्छ। हो, त्यही लोप भएर गएको त्रिरत्नलाई पुनः प्रादुर्भाव गर्नको निमित्त बोधिसत्वहरूले अहिले पनि कयौं दुःख कष्ट सहेर त्यो पारमिता पूर्ण गरिरहेको होला र गरिरहेका छन् पनि। त हामी यस्ता कुरा जान्ने बुझ्ने भएर पनि यो त्रिरत्नको चाहिँ प्रादुर्भावको लागि, त्रिरत्न संरक्षणको लागि हामीले केही उपकार, केही योगदान, केही अंश भए पनि सहयोग गर्न सकिएन भने हामी कति अभागी जस्तो हुँदैनौँ? हामीले कति नोक्सान भोगेका हुन्छौँ भन्ने हामीलाई लाग्दैन? अवश्य पनि लाग्नुपर्छ। र हामीले त्यसरी चाहिँ संरक्षण प्रवर्धन, त्रिरत्नलाई त्यसरी संरक्षण प्रवर्धन गरिरहने हो भने बुद्ध शासन पनि जीवित रहन्छ र तुसित देवलोकमा बसिरहेका बोधिसत्वहरूले पनि ती बुद्ध शासनलाई संरक्षण गरिरहेका ती व्यक्तिहरूलाई कति आशीर्वाद दिनु होला कि म गएर त्यो शासन उत्पादन प्रादुर्भाव गर्नको निमित्त म तयार भएर बसिरहेको त्यो कार्य त अहिले ती सधर्म प्रेमीहरूले गरिरहेका छन्, धेरै धेरै साधुवाद भनेर भन्नु होला। त हामीले नगरेपछि, हामीले आफ्नो जीवनमा बुद्धलाई पनि तिरस्कार गर्दै, धर्मलाई पनि तिरस्कार गर्दै, सङ्घलाई पनि तिरस्कार गर्दै गइसकेपछि अन्तस यो संसारबाट त्रिरत्न लोप भएर गइसकेपछि ती तुसित देवलोकमा बसिरहनु हुने बोधिसत्वहरू अनि प्रादुर्भाव हुनुहुन्छ के ओहो भएन, यो लोकमा बुद्ध शासन लोप भएर गयो भने अन्धकार हुन्छ। धर्मको ज्योति नभएपछि त मान्छेहरू त अन्धकारमा हिँडेका जस्तो, अन्धकारमा बाँचेका जस्तो, अन्धकारमा जिएका जस्तोहरू हुन्छन्। जस्तै हामी चाहिँ मध्यरातमा अन्धकार हुँदाखेरि हाम्रो जीवन कस्तो हुन्छ? आँखा भए पनि आँखाले देख्न सक्दैन, आफ्नो सामुन्ने कोही चाहिँ आफन्त आए पनि चिन्दैन, यता खाल्टो छ, उता सिसा छ, यता काँडा छ, केही पनि देख्दैन हैन। आफ्नो घर आँगन केही पनि हामी देख्दैनौँ र हामीले चाहे पनि कुनै पनि कार्य गर्न सक्दैनौँ। कहाँनिर के समाउनु पर्छ, कहाँनिर के छोड्नु पर्छ, अन्धकार भइसकेपछि त्यस्तो परिस्थिति यो संसारमा सृजना हुन्छ। हो, त्यसरी नै यो संसारमा बुद्ध रश्मि नभएपछि, यानि कि बुद्ध ज्योति नभइसकेपछि मान्छेहरूको हृदयमा, मनमा त्यस्तै अन्धकार छाउँछ, जुन अन्धकारले मान्छेलाई मान्छे जस्तो जिउनबाट वञ्चित गराउँछ। त्यो अन्धकारले, त्यो भनेको अविद्या रूपी अन्धकार हो। त भगवान बुद्धले ओहो भएन, यो लोकमा अविद्या रूपी अन्धकार छायो, विद्या रूपी ज्योति मैले अब जगाउनु पर्यो भनेर त्यो सिधा देवलोकबाट बोधिसत्वहरू अनि आउनुहुन्छ कि अनि आउनुहुन्छ।
किन आउनुहुन्छ? बिलाएर गएको, बिलाएर पठाएको हैन, त्यो बुद्ध, त्यो धर्म, त्यो सङ्घ प्रादुर्भाव गर्नको निमित्त बोधिसत्वहरू चाहिँ धरतीमा चाहिँ के भन्ने अब त्यसलाई ओर्लिनुहुन्छ, यहाँ चाहिँ प्रतिसन्धि ग्रहण गर्न आउनुहुन्छ। किन? त्रिरत्नको लागि। त्यसैले हामी मान्छेहरूले जुनसुकै कार्य गर्दाखेरि पनि, चाहे दानशील भावनादि कुशल कर्म गर्दाखेरि त्यो बुद्ध शासन दीर्घकाल हित सुखको निमित्त हुन जानुपर्छ। अनि मात्र तपाईँ त्यो बोधिसत्वको चर्या गरेको व्यक्ति जस्तो हुन जान्छ कि। किन भन्दाखेरि बोधिसत्वहरू पनि त्यही चर्या गर्न आउनुहुन्छ यो लोकमा। बुद्धत्व प्राप्त गरे त्यो धर्मलाई प्रचार गर्नुहुन्छ। उहाँहरूको काम त अहिले हामीले गरिरहेका छौँ भनेपछि हामी पनि बोधिचर्या गरिरहेको व्यक्तिहरू भएन र? हामीले पनि त बुद्ध धर्म सङ्घको प्रादुर्भाव, सङ्घको उत्थान, सङ्घको समृद्धिको लागि अहिले जुन काय वाक चित्तद्वारा चाहिँ सक्दो हामीले सहयोग गरिरहेका छौँ भनेपछि हामी पनि बोधिचर्या गरिरहेको व्यक्ति जस्तो भएन र? गर्व मान्नु पर्दैन? यो बुद्ध शासन रक्षा गर्नु भनेकै के सेवा, के धर्म, के गरिरहेका हुन्छौँ, के तीर्थ, के धाम हामी धाइरहेका हुन्छौँ। बुद्ध शासनको लागि योगदान गर्नु भनेको त त्यस्ता धाम, त्यस्ता तीर्थ, त्यस्ता सेवा, त्यस्ता के भन्दा पनि हुन त तिनीहरूलाई चाहिँ हामीले उ गरेको होइन, तर बुद्ध शासनको लागि गर्नु भनेको चाहिँ यो त्रिलोक उद्धार गर्नु हो। देवताहरूलाई उद्धार गर्ने त मान्छेहरू, मानव जातिले गर्छ। किन त भन्दाखेरि मानवले गरेको पुण्य देवताहरूलाई अनुमोदन गरेर पठाउँछ। अनि मात्रै देवताहरूले पनि उपकार गर्ने, मेरो लागि त्यस्तो हो धर्मचित्त राख्ने ती व्यक्तिहरूको मैले पनि संरक्षण गर्नुपर्छ, अनि गर्छ। पुण्य जब चाहिँ तपाईँले चाहिँ प्रचार प्रसार, पुण्य प्रसार गर्नुभएको छैन भने देवताहरू कहाँबाट आउँछ तपाईँकोमा? काम छैन र उनीहरूको, होइन? त्यसैले यो बोधिसत्वहरूको र भविष्यमा हुने बुद्धहरूको विषयमा हामीले जान्नुपर्ने विषय चाहिँ हो जस्तो मलाई लागेको छ है। किन उहाँहरूले यो सङ्घलाई जोड दिनुभयो? किन उहाँहरूले धर्मलाई चाहिँ प्रवर्तन गर्नुहुन्छ? किन चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरी संसार उद्धार गर्नुहुन्छ, हैन? यी कुराहरूको विषयमा जान्ने क्रममा हामी मण्डकल्पमा छौँ। मण्डकल्पमा राम सम्यक सम्बुद्धको समुत्पन्न भएको हो विषयमा हामी हिजो सकायौँ। राम सम्यक सम्बुद्धको शासनकाल सकिसकेपछि संसारमा मान्छेहरूको आयु बिस्तारै घट्दै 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 आउँछ। 10 वर्षसम्म हुन्छ भन्ने पनि हाम्रो चाहिँ मैत्री बुद्धको सन्दर्भमा हामीले सुनिसकेका छौँ। तर अरू बुद्धहरूकोमा यति उति भनेर चाहिँ मैत्रीय बुद्धको जस्तो प्रशस्त व्याख्या गरिएको त छैन। त्यस्तै होला भन्ने आयु हिसाबमा आयु क्रम वृद्धि भन्नेहरू मात्रै उल्लेखित पाइन्छ। आयु कम हुँदै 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 त्यसपछि मान्छेहरूको आयु कम हुँदै हुँदै भनेको कहाँबाट? असङ्ख्य आयु भएका मान्छेहरूको आयु बिस्तारै कम हुँदै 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 आउँछ, होइन? 10 वर्षसम्म, 10 वर्षपछि फेरि वृद्धि वृद्धि हुँदै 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 फेरि असङ्ख्य कल्प होइन, असङ्ख्य आयु हुन्छ र असङ्ख्य आयुपछि फेरि कम हुँदै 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 आउँदै जाने क्रममा जब मान्छेहरूको आयु 50,000 आयु वर्षको पुग्छ, यो भनेको मतलब चाहिँ समग्रमा भनेको है, ठ्याक्कै त्यति होइन के, त्यतिको एभरेज भन्छ, होइन? एभरेजको रूपमा यो दिएको हो। र अहिले मान्छेहरूको एभरेज आयु भनेको चाहिँ अहिले 80 वर्ष र 100 वर्षको हाराहारीमा मात्रै छ। त्यसलाई एभरेज भन्छ, होइन?
100 वर्षभन्दा बढी बाँच्नेहरू पनि छन्। अब हाम्रै बिहारको उपासिकाहरू पनि त यहाँ 100 वर्षभन्दा बढी बाँचेकाहरू छन् होइन। अब 80 वर्षभन्दा पनि कममा बितेर गएका पनि धेरै छन्, तर पनि समग्रमा तिनीहरूलाई नजोडिकन त राम सम्यक सम्बुद्धको बुद्ध शासन लोप भइसकेपछि मान्छेहरूको असङ्ख्य आयुपछि घट्दै फेरि बढ्दै असङ्ख्य पुग्दै फेरि असङ्ख्यबाट घट्दै आउँदै 50,000 आयु वर्षको उमेरमा भगवान बुद्धले भन्नुहुन्छ, प्रसेनजित महाराज उहाँले चाहिँ पारमिता पूर्ण गरी त्यो प्रसेनजित महाराज नै भविष्यमा हुने धर्मराजा सम्यक सम्बुद्ध हुन्। त्यो प्रसेनजित राजाले पारमिता गुण धर्मलाई पूर्ण रूपमा सम्पादन गरिसकेपछि मण्डकल्पमा राम सम्यक सम्बुद्धको शासन लोप भइसकेपछि दोस्रो बुद्धको रूपमा धर्मराजा सम्यक सम्बुद्धको रूपमा प्रादुर्भाव हुनुहुन्छ हैन। साह्रै दुर्लभ विषय हो। बुद्धहरू यो संसारमा उत्पन्न हुनु भनेको त साह्रै दुर्लभ, साह्रै दुर्लभ, साह्रै दुर्लभ। बुद्ध उत्पन्न भइसकेपछि मात्रै धर्मको उत्पन्न हुन्छ। धर्मको उत्पन्न भइसकेपछि मात्रै सङ्घको उत्पन्न हुन्छ भनेपछि बुद्ध जति दुर्लभ छ धर्म पनि त्यति नै दुर्लभ छ। यहाँ धर्मको नाम भनेको यहाँ सधर्म हो है, सम्यक धर्म, सत्य धर्म, आर्य धर्म, यो त्यो धर्म होइन। फेरि त भगवान बुद्धको त्यो धर्म भने पनि त्यो शिक्षा, त्यो अनुशासन, त्यो ज्ञान, त्यो सत्यलाई चाहिँ सधर्म भनिन्छ कि। त प्रसेनजित राजा नै पारमिता पूर्ण गरी, प्रसेनजित त बोधिसत्व, प्रसेनजित राजा बोधिसत्व नै पारमिता गुण धर्मलाई सम्पादन गरिसकेपछि मण्डकल्पको दोस्रो बुद्धको रूपमा धर्मराजा सम्यक सम्बुद्ध भएर जन्मिन्छ। ल यो संसारमा उत्पन्न हुन्छ। ल त धर्मराजा सम्यक सम्बुद्धको चाहिँ उचाइ यानि कि शरीर कति हथब्बा, हथब्बा भनेको चाहिँ छकु निकु भन्छ होइन, हाम्रो हातबाट 1 हात 2 हात 60 हात अग्लो हुन्छ। ल कुन भगवान बुद्ध? धर्मराजा सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध 60 हात लम्बा, 60 हात लामो हुन्छ भने त्यो धर्मराजा सम्यक सम्बुद्धले ज्ञान प्राप्त गर्ने बोधि वृक्षको नाम भनेको चाहिँ नाग बोधि वृक्षको रूपमा हुन्छ। नाग हुन्छ, बोधि वृक्षको नाम चाहिँ नाग हुन्छ। नाग वृक्षको मुनि बोधि ज्ञान लाभ गरिदिनुहुन्छ। र धर्मराज सम्यक सम्बुद्ध यो धरतीमा हिँड्नु हुँदाखेरि हरेक पाइलामा धरतीबाट त्यो जमिन फुटेर कमलको फुलले उहाँको पाइलालाई चाहिँ थापेर लिन्छ। फयाक्याउ भन्छ नि त होइन, थापेर लिन्छ भनेको मतलब उहाँले जहाँ जहाँ पाइला हाल्नुहुन्छ त्यहाँ त्यहाँ कमलको फुल उत्पन्न हुन्छ र उहाँको हरेक पाइला कमलको फुलले आफूमा चाहिँ थापेर लिने हुन्छ। दायाँ पाइला चाल्यो कमलको फुल, बायाँ पाइला चाल्यो कमलको फुल। आहा कस्तो होला त्यो। अहिले हामीले सोद्धाखेरि त होला र भन्नु होला। अब होला र नहोला र भए पनि तपाईँ सुन्दै जानुहोस् न कस्तो कस्तो हुन्छ। यो त भगवान बुद्धले देशना गर्नुभएको सारीपुत्र भत्यलाई हाम्रै गौतम बुद्धले भन्नुभएको। त भगवान बुद्धहरूको वचन भनेको कहिले असत्य हुँदैन, उहाँहरूको वचन सत्य हुन्छ। किन उहाँहरूको वचन सत्य हुन्छ त भन्दाखेरि भगवान बुद्धले बोलेर भगवान बुद्धले बोलेको भएर चाहिँ सत्य भएको होइन कि भगवान बुद्धले बोल्ने वचनै सत्य हुन्छ के। यति कुरा चाहिँ दिमागमा मनमा नोट गरेर राख्नुहोस्। भगवान बुद्धले बोल्ने वचनहरू नै सत्य हुन्छ कि। उहाँ सत्य मात्रै बोल्ने भएको कारणले
भगवान बुद्धको वचनहरू सत्य हुन्छ। त्यति पक्का हुनको निमित्त त धर्मको अभ्यास चाहिँ गर्नुपर्छ। यदि तपाईँलाई शङ्का लाग्छ, होइन होला ठिकै छ, भगवान बुद्धले बोल्यो, भगवान बुद्धले भन्नुभयो भन्दैमा तपाईँले खुरुक्क लिइहाल्नु पर्दैन। शङ्का नहुनेहरूले, ढुक्क हुनेहरूले त लिइहाल्छ हामीले जस्तो। मलाई त भगवान बुद्धले बोल्यो भनेपछि शङ्कै छैन, किन त उहाँले बोल्नु भएको वचन भगवान बुद्धले बोलेर सत्य भएको होइन कि उहाँले बोल्ने वचनै सत्य हो के। अब तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन भने भगवान बुद्ध कति महान हुनुहुन्छ त भन्दाखेरि उहाँको महानता हेर्नुहोस् न। जबकि उहाँलाई थाहा छ, भगवान बुद्धलाई थाहा छ कि उहाँले बोल्ने वचनहरू भनेको सत्य वचन हो, असत्य भनेको कहिले हुँदैन भन्ने थाहा भइकन पनि उहाँ के भन्नुहुन्छ त भन्दाखेरि कालाम सूत्रमा देशना गर्नुहुन्छ, मैले बोले भन्दैमा मानिहाल्नु पर्दैन, मैले सुनाए भन्दैमा सही ठान्नै पर्दैन, आफ्नै मनले जानेर बुझेर लिइसकेपछि हो भनेर ग्रहण गरी लिए पुग्छ। कति महानता हेर्नुहोस् त, पक्का छ उहाँको वचन बोलीहरू, तैपनि उहाँ भन्नुहुन्छ यदि शङ्का छ भने शङ्का गर्न मिल्छ, मैले भनिहालेपछि मान्नै हाल्नु पर्ने पर्दैन, एकचोटि अभ्यास गर, आफूले नै अनुभव गर, अनि मात्रै मान, अनि मात्रै ठान भनेको छ। त यति कन्फिडेन्टले भन्नुभएको छ कि भगवान बुद्धले, जसले चाहिँ भगवान बुद्धको वचनलाई अभ्यास गर्छ उसले एक न एक दिन उसले हो भन्नै पर्छ, मान्नै पर्छ, जान्नै पर्छ, ठान्नै पर्छ। त यस्तो कन्फिडेन्टले यो कुरा भनेको छ कि मैले भनेको भन्दैमा मान्नु पर्दैन। त भगवान बुद्धलाई यो थाहा छ कि मैले भनेको कुरा त उसले अनुभव गर्यो भने त उसले मानिहाल्छ, ठानिहाल्छ। किन त भन्दाखेरि बुद्धको वचन भनेको हर वचन सत्य हुन्छ। अनि कन्फिडेन्ट भएन। अब कन्फिडेन्ट नहुनेहरूले मात्रै भन्छ मैले भनेकै मान्नुपर्छ, अरूको कुरा नमान, तिमीहरूले यो त्यो गरिरहनु पर्दैन, बस तिमीहरू हात बजारेर मलाई शरणमा आऊ, मेरै कुरा मान, मलाई नै ढोग, मनै लाने भनेर चाहिँ अनुभव गरेर उनीहरूले झुटो ठहराइदेला भन्ने डरले त्यसो भन्छ। भगवान बुद्ध त त्यस्तो चाहिँ डर छैन नि, त्रास छैन नि, सत्यवादीहरू गर, तिमी आफै अनुभव गर। त्यति कन्फिडेन्ट कि त्यति कन्फिडेन्ट होइन। अब यस्तो कुराहरू सुन्दाखेरि चाहिँ अब धर्मराजा सम्यक सम्बुद्ध चाहिँ पृथ्वीमा हिँड्नु हुँदाखेरि, यानि सङ्क्रमण गर्नु हुँदाखेरि, धर्म प्रचारको सिलसिलामा जानु हुँदाखेरि फुलहरू फुल्ने भने यसरी फुलहरू, कमलको फुलहरू, ल दायाँ बायाँ दायाँ बायाँ, ओहो है, त्यो ताका मान्छेहरू त भाइमानी होला, त्यस्तो दृश्य देखेर चाहिँ कति मनमा श्रद्धा होला। अब त्यति बेला चाहिँ धेरै पुण्यवानहरू हुन्छन् है, त्यस्तो होला नि त। त्यसपछि उभिनु हुँदाखेरि जहाँ चाहिँ धरतीमा भगवान धर्मराज सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध उभिनुहुन्छ, त्यहाँ दुईटा कमलको फुल स्वात पाइलामा निस्किन्छ। उभिएका ठाउँमा पनि फुलहरू चाहिँ निस्किन्छ होइन। चत्त उभिँदाखेरि चाहिँ यो गोलो प्रकारको एउटा चाहिँ फुलहरू चाहिँ स्वात उत्पन्न भएर उहाँको दुईटै पाइलालाई चत्त चाहिँ होइन थापेर लिइरहनुहुन्छ। यानि कि हर क्षणमा चाहिँ धर्मराजा सम्यक सम्बुद्ध चाहिँ कमलको अगाडि माथि नै हुनुहुन्छ। किन त भन्दाखेरि यो कमलको फुल भनेको चाहिँ बुद्धहरूको ज्ञानसँगको एउटा चाहिँ उपमाको रूपमा यो प्रस्तुत गरिएको छ। त्यही भएर बुद्धहरू चाहिँ कमलको फुलमा बसिरहनुहुन्छ। त्यसपछि जब जब धर्मराजा सम्यक सम्बुद्ध आसन ग्रहण गर्नुहुन्छ, यानि कि बस्नुहुन्छ, तब बस्ने स्थानमा सप्तरत्नमय एउटा कमलको फुल उत्पन्न हुनेछ र त्यो कमलको सप्तरत्नमय कमलको फुलले भगवान बुद्धको आसन ग्रहण गरिदिनुहुन्छ। आसन ग्रहण गर्ने स्थानमा उत्पन्न भएर उहाँको आसनलाई थापेर लिनुहुन्छ।
ल हेर्नुहोस् त कति मजा। त्यो के को कारणले त भन्दाखेरि पुण्यको प्रादुर्भाव, पुण्यको आनुभावले गर्दाखेरि होइन। अब हाम्रो गौतम बुद्धले त तपाईँको अधिष्ठान गर्यो भने मात्रै त्यो उत्पन्न हुन्छ होइन। जन्मिनु हुँदाखेरि त 7 पाइला टेक्ने बित्तिकै त्यो कमलको फुल त उत्पन्न भएको हो। तर अरू बेलामा चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई दुःख सुखको सही अनुभव गराउनको निमित्त उहाँ खाली हातै हिँड्नुहुन्छ, खाली हात रे खाली खुट्टै हिँड्नुहुन्छ होइन। तर उहाँले अधिष्ठान गर्यो भनेपछि बुद्धहरूले जुन बेला अधिष्ठान गर्यो त्यति बेला कमलको फुटबल त निस्किन्छ। तर धर्मराजा सम्यक सम्बुद्धहरू जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ बस्ने बित्तिकै सप्तरत्नमय कमलको फुल आहा। र त्यति बेलाका मान्छेहरूले कल्पवृक्षको उत्पन्न भएको कारणले गर्दाखेरि कल्पवृक्षको आनुभावले, कल्पवृक्ष भनेको चाहिँ इच्छा गरेको सबै पुरा हुने वृक्ष के। तपाईँले कल्पवृक्षको बारेमा सुन्नु भएको छ। यदाकदा कठिनको समयमा पनि कल्पवृक्ष दान गर्ने भन्ने पनि हुन्छ कि। त्यो कल्पवृक्ष भनेको चाहिँ के हो त भन्दाखेरि कल्पौं कल्पपछि उत्पन्न हुने वृक्षहरू तिनीहरू। त्यो त्यत्तिकै अरू वृक्षहरू जस्तो उत्पन्न हुने वृक्षहरू होइन। त्यो वृक्ष उत्पन्न हुनको निमित्त पनि कल्पौं कल्प लाग्छ। यत्तिकै यो चाहिँ हाम्रो संसारमा उत्पन्न हुने वृक्षहरू जस्तो होइन। र त्यो कल्पवृक्षले चाहिँ इच्छा आकांक्षा गरेको तपाईलाई धन सम्पत्ति, खाना, घाँस बाँस कपासको होइन, अहिले हामीलाई चाहिँ आधारभूत आवश्यकता ती चिजहरू चाहिँ पुरा गर्न सक्ने वृक्ष क्या त्यो। त्यो शताब्दी, 1000 वर्ष, लाख वर्ष त्यसरी उत्पन्न हुने वृक्ष होइन। त्यो त कल्पौं पछि उत्पन्न हुने वृक्ष हो। जुन वृक्ष चाहिँ बोधिसत्वहरूले आफ्नो पारमिता गुण धर्मको आनुभावले उत्पन्न हुने वृक्ष त्यो पुण्यको वृक्ष हो। त्यो पुण्यको आनुभावले प्राप्त हुने वृक्ष हो त्यो। जसरी हामीले धेरै पुण्य गर्यो भने, धर्म गर्यो भने निर्वाण प्राप्त गर्छ नि, त्यसरी नै बोधिसत्वहरूले पारमिता गुण धर्म सम्पादन गरिसकेपछि उत्पन्न हुने त्यो कल्पौं कल्पपछिको त्यो कल्पौं कल्पको पुण्यको आनुभावले प्राप्त हुने वृक्ष कल्पवृक्ष। अब पुण्य भनेको हृदयं पुनातीति, पुण्य हृदयलाई परिपूर्ण गर्न सक्ने क्षमता भएकै कारणले पुण्य भएको हो। पुण्यले त तपाईँको हृदयको हर इच्छा आकांक्षाहरू चाहिँ पुरा गर्न सक्छ। त यो कल्प वृक्षले पनि तपाईँले चाहिँ फल खान मन लाग्यो भने फलको वृक्षमा गएर फल टिपेर खाए जस्तो यो कल्प वृक्षले पनि तपाईँको जीवनमा होइन इच्छा गरेका आकांक्षा गरेकाहरू सबै फल चाहिँ हामीले चाहिँ प्राप्त गरे जस्तो त्यो कल्प वृक्षबाट प्राप्त हुन्छ। त्यस्तो वृक्ष हो कल्प वृक्ष भनेको। त्यो कल्प वृक्षको उत्पन्न भइसकेपछि धर्मराजा सम्यक सम्बुद्धको त्यो समयमा मान्छेहरूले व्यापार व्यवसाय कृषि आदि इत्यादि कार्यहरू गरेर दुःख भोग गरेर चाहिँ जीविका यापन गर्नु पर्दैन। मान्छेहरूको जनजीवनको आधार नै त्यो कल्प वृक्ष हुन्छ। जो व्यक्तिहरूले त्रिरत्नको आनुभाव प्राप्त गरेर बुद्ध शासनमा धर्मको अभ्यास गर्छ ती व्यक्तिहरूको पुण्यको आनुभावले जे इच्छा गरे त्यही कल्प वृक्षको आनुभावले त्यही कल्पवृक्षको आधार लिएर त्यस्ताका जनजीवनहरू सञ्चालन हुन्छ। जनजीवनको एउटा आधार भनेकै त्यति बेला कल्पवृक्ष हुन्छ। कति मजा, कति मजा। तर त्यति बेलाका मान्छेहरू त्यसरी कल्पवृक्षबाट खुरो पाउने भइकन पनि अल्छी भएर कहिले पनि बस्दैन, धर्मको अभ्यास चाहिँ गरिरहन्छ। जुन मान्छेमा धर्म हुँदैन त्यो मान्छेलाई त्यो कल्पवृक्षबाट उसलाई अनुभव प्राप्त हुँदैन। फेरि त्यस्तो त्यो कल्पवृक्षबाट अनुभव प्राप्त गर्नको निमित्त त फेरि आफूहरूले चाहिँ भगवान बुद्धद्वारा प्रतिपादित धर्मको अभ्यास, शिक्षाको अभ्यास, अनुशासन चाहिँ फेरि पालना गरेर पुण्य धर्म चाहिँ सञ्चित गरिरहनु पर्छ। त्यसैले ती व्यक्तिहरूले चाहिँ त्यति बेला पाप गर्दैन के, अकुशल कर्महरू गर्दैन। किन त भन्दाखेरि अकुशल कर्म गरे, पाप गरे भने त कल्पवृक्षको अनुभव प्राप्त हुँदैन त उनीहरूलाई। त्यसपछि त दुःख भोग्नु पर्यो। दुःख भोग्नु पर्ने बाट त सबै हट्छन् पनि।
अनि त्यसैले सबैले धर्म कर्म नै गरेर हिँड्छन् अनि आनुभाव प्राप्त गर्छ कि जसरी हामी खेती काम गर्दाखेरि चाहिँ अन्न उब्जाएर लिने जस्तो भकारी पर्ने जस्तै कल्प वृक्षको आनुभाव प्राप्त गर्नको निमित्त धर्म कर्म गरेर हिँड्छन् कि मन सफा राखेर हिँड्छ, मन शुद्ध राखेर हिँड्छ, कसैको पनि अहित चिताउँदैन, सबैको हितै चिताउँछ, हितै नगरे पनि कसैलाई दुःख भने दिँदैन, हैन? अरूको जय गर्न नसके पनि अरूलाई हानि चाहिँ गर्दैन, अरूलाई सुखै दिन नसके पनि दुःख भए पनि दिन सक्दैन। त्यसपछि आफ्नो चाहिँ पुण्य बलको अनुभवले जति प्राप्त हुन्छ कल्पवृक्षबाट उनीहरूले जीवनमा आधार भएर त्यही अनुसार उनीहरूले जीविका गरिरहन्छ। व्यापार व्यवसाय कृषि विहीन हुन्छ त्यति बेला। त्यो भनाइको मतलब के हो त भन्दाखेरि अब सबै त्यसै बसेर खान्छ त भन्दाखेरि त्यसरी पनि होइन। भनाइको मतलब कल्पवृक्षबाट पनि उनीहरूलाई चाहिँ केही चिजहरू प्राप्त भएको कारणले गर्दाखेरि उनीहरूको जीवन सहज हुन्छ, सरल हुन्छ। आहा, मजा भयो त, हैन? त्यही बुद्धको पुण्यको अनुभवले नै सम्पत्ति प्राप्त हुन्छ कि मान्छेहरूलाई। अनि भगवान बुद्धको अनुभवले त्यो सम्पत्ति प्राप्त भएको कारणले गर्दाखेरि मान्छेहरूले पनि बुद्धलाई चाहिँ साह्रै श्रद्धा आस्था गौरव राख्छन्। त हामीले पनि त शाक्य मुनि तथागतबाट चाहिँ यस्तो सम्पत्ति भन्दा पनि महान सम्पत्ति निर्वाण धर्म सम्पत्ति प्राप्त गर्ने त्यो शिक्षा प्राप्त गरेको भनेको त साँच्चै हामी चाहिँ कृतज्ञ भएर नतमस्त भएर उहाँको शिक्षा अनुसार जीवन यापन गर्नुपर्छ, हैन? त्यसरी चाहिँ बुद्धको अनुभव, बुद्धको शिक्षा, बुद्धको ज्योति, बुद्धको प्रभाव जब जीवनमा पर्छ नि त्यो जीवन धन्य भयो। चाहे त्यो नागलोकदेखि मनुष्य लोकदेखि देवलोकदेखि ब्रह्मलोकसम्म जोसुकै हुन् तिनीहरूको जीवन बुद्ध ज्योति बुद्ध अनुभव प्राप्त हुने बित्तिकै उहाँहरूको जीवन धन्य भयो। मनुष्य जीवन या कुनै पनि सत्व प्राणी जन्मिएको त्यो सार भयो। किन त भन्दाखेरि उनीहरूको जीवन अब सिधा निर्वाणमा टुङ्गिन्छ। जहाँबाट यात्रा गर्छ त्यहाँबाट अब सिधा निर्वाणमा टुङ्गिन्छ। त्यसैले धर्मराजा सम्यक सम्बुद्धको पालामा जन्म हुने ती सत्व प्राणीहरू पनि धन्य नै हुनेछन्। त हामी धन्य नभएको होइन, फेरि हामी त धन्य हो तर नजानेको, नबुझेको, नसिकेको भएर चाहिँ अधन्य होइन भइरहेको के। धन्यलाई फेरि एउटा थपिदिएको मैले त। त्यसरी हुन्छ होइन। त भगवान बुद्धले यसरी धर्मराजा सम्यक सम्बुद्धको विषयमा केही छोटो जानकारी दिइसकेपछि सारीपुत्र भन्तेलाई भगवान बुद्ध गौतम भगवान बुद्धले भन्नुहुन्छ, हे सारीपुत्र, अरू बुद्धहरूले जस्तै यो धर्मराजा सम्यक सम्बुद्धले पनि एउटा विशेष पारमिता पुरा गर्नुहुन्छ, जुन पारमिता 10 दिशामा चाहिँ प्रख्यात हुन्छ, जुन पुण्यको प्रभावले चारै दिशामा उपकार हुन्छ, त्यस्तो एउटा पारमिता धर्मराजा हैन सम्यक सम्बुद्धले पनि पारमिता पुरा गरेर आएका थिए, हैन? त भगवान बुद्धले सारीपुत्र भन्तेलाई भन्नुभयो, हे सारीपुत्र, यो धर्मराजा सम्यक सम्बुद्ध जो छ कोना गमन सम्यक सम्बुद्ध यानी कि भद्रकल्पको कोना गमन सम्यक सम्बुद्धको पालामा यो प्रसेनजित महाराज बोधिसत्वको रूपमा शुद्ध मानवको रूपमा जन्मिनुहुन्छ। मानव, शुद्ध मानव प्रसेनजित बोधिसत्व हो। प्रसेनजित महाराज बोधिसत्वको रूपमा शुद्ध मानवको रूपमा चाहिँ जन्मिनुहुन्छ।
र त्यो शुद्ध मानव त्यति बेला जन्मिनु हुँदाखेरि कोना गमन सम्यक सम्बुद्धको पालामा त्यो शुद्ध मानव कस्तो आजीविका गर्नुहुन्छ त भन्दाखेरि साह्रै गरिब तर धनले गरिब भए पनि मनले चाहिँ धनी। कोही मान्छेहरू हुन्छ नि त तपाईको चाहिँ धनले धनी भए पनि मनले साह्रै गरिब। तर यो शुद्ध मानव मनले चाहिँ धनी, धनले चाहिँ गरिब थियो। त्यसैले त्यो शुद्ध मानवको आफ्नो जीविका गर्ने उसको चाहिँ कार्य कस्तो थियो त भन्दाखेरि एउटा ठुलो हैन कमलको पोखरी थियो। त्यो कमलको पोखरीमा कमलहरू मजाले फुलिरहने अनि त्यो शुद्ध मानव त्यो पोखरीमा ती कमलहरूलाई चाहिँ स्याहार्थ्यो। उसले कमलको फूलहरूलाई उसले मलजल गर्थ्यो, पानी सानी हाल्थ्यो, यताउता जे होस् हैन गरेर कमलको फूलहरू मजाले फुलाउँथ्यो। अनि त्यही फूलहरू चाहिँ बेचेर उसले आफ्नो जीवन रक्षा गर्थ्यो, जीविका गर्थ्यो, जीवन चाहिँ सञ्चालन गर्थ्यो। जीवनको लागि चाहिने आधारभूत आवश्यकताहरू त्यही कमलको फूलहरू बेचेको हो बाट प्राप्त गरेको सम्पत्ति भनौँ न अहिलेको लागि हैन। उसले चाहिँ खाने, लाउने, बस्ने सबै ती कमलको फूलहरूको व्यापारबाट उसले जीविका यापन गरिरहेको थियो। हरेक दिन दुईटा फूलहरू टिपेर लान्थ्यो। त्यही दुईटा फूलले उसले त्यो दुईटा फूल बेचे बापत जम्मा उसले 7 माना चामल प्राप्त गर्थ्यो। जुन 7 माना चामल चाहिँ उसको परिवारको लागि त्यो चाहिँ पर्याप्त थियो। त्यो भन्दा बढी लोभी पनि थिएन, त्यो भन्दा बढी आकांक्षा पनि छैन। जीवनमा चाहिने आधारभूत चीज आवश्यकता पूरा भइसकेपछि त्यसमै सन्तुष्ट मानेर हरेक दिन कमलको पोखरीमा आएर अब फोहोर सोहोर छ भने निकाल्दिने, पानी सानी मिलेको छैन पानी सानी हालिदिने आदि इत्यादि गरेर त्यो पोखरीलाई चाहिँ खुबै रक्षा गरेर बस्थ्यो। बिहान सबेरै उठेर आयो, शुद्ध मन लिएर कमलको फूल देखे। आहा, कमलको फूल देख्नु भएको छ तपाईहरुले? मलाई पनि यो कमलको फूल रोप्ने त मन थियो हैन, तर त्यो त्यसको लागि त अवस्था चाहियो। म चाहिँ याङ्गोमा हाम्रो पण्डिता रामा ध्यान केन्द्र जंगलको ध्यान केन्द्रमा थियो कि स्यारो गुरुवर भन्थेको अगाडि एउटा चाहिँ पोखरी छ, त्यसमा कमलै कमल फुल्छ, कमल पोखरी। अनि सानो सानो पनि बनाएको हुन्छ कि आँगनमा पनि बनाएको हुन्छ, त्यो सानो सानो आँगनमा पनि कमल फूल फुलाएको हुन्छ के क्या मजा भने। त कमलको फूललाई तपाईले हेर्नु भयो भने तपाईको मनै शुद्ध भएर आउँछ भने त राम्रोसँग हेर्नुस् न। तपाईले यहाँ भगवान बुद्धहरू चाहिँ कमलको फूलमा बस्नुहुन्छ, कमलको फूलमा उत्पन्न हुनुहुन्छ। त कमलको फूल नै किन अर्को फूलमा उत्पन्न हुनु भएन र? कमलको फूललाई त्यति महत्त्व, त्यति आदर्श किन लिएको, किन दिएको? हेर्नुस् है। अब यहाँ चाहिँ के भन्छ त, यो धर्मराजा सम्यक सम्बुद्ध यो बोधिसत्वको रूपमा जुन शुद्ध मानव भएर जन्मिनु हुँदाखेरि जहिले पनि कमलको फूलमा कमलको पोखरीमा गएर कमलको फूललाई हेर्नुहुन्छ। त्यो कमलको फूलकै कारणले उसले जीविका यापन गर्नुभयो र त्यो कमलकै फूलले चाहिँ त्यो शुद्ध मानवले धेरै ज्ञान पनि लिए। हेर्नुस् किन ज्ञान लिए हेर्नुस् त। कमलको फूल भनेको नालीमा फुल्छ कि अरू फूलहरू जस्तो होइन। पानीबाट त्यो कमलको डाँठ चाहिँ तल झरेर नालमा उसको जराहरू चाहिँ नालीमा भए तापनि
नालीमा फुल्ने त्यो कमलको फुल नालीबाट अलग भएर कमलको फुल यति मजाले फुल्छ कि अरू फुलहरू जस्तो होइन। त्यो मजाले पाट पाट नै के भन्छ त्यसलाई ओपन के खुलस्त भएर छर्लङ्ग भएर मजाले फुल्छ। र त्यो कमलको पाट पाटहरूमा त्यो पानीहरू पर्दाखेरि त्यो पानी भिज्दैन कि, मैल पर्दाखेरि मैलहरू भिज्दैन कि, त्यो पानी परोस् मैल परोस् त्यहाँबाट त्यो सुलुल्ल सुलुल्ल खस्छ कि। क्या मजाको फुल। जुन फुल नालीमा फुलेर पनि त्यो नालीबाट अलग भएर नालीबाट नछोइकन अलग भएर मजाले फुलेर केही नालीलाई पनि शुद्ध सफा मजा बनाइदिन्छ कि त्यो कमलको फुलले। त्यसका पातहरूले त्यसका चाहिँ डाँठहरूले होइन यता यत्र तत्र चाहिँ त्यो नालीको त्यो वातावरणलाई पनि त्यो कमलको फुलले सौन्दर्य प्रदान गरिन्छ। जबकि उसको डाँठ नालीमा भइकन पनि नालीबाट अलग भएर उसले चाहिँ फुलेर देखाउँछ। त्यसरी नै हामी पनि हुनुपर्छ। हामी पनि यो संसार भनेको त नाली जस्तै हो। यहाँ त लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच ठिन मिथ्य आदि इत्यादि सम्पूर्ण कुराहरू भनेको चाहिँ नाली जस्तै हो कि। यो संसार भनेको चाहिँ नाली भनेर हामीले नालीलाई धिक्कारनै पर्दैन। त्यो नालीबाट तपाईँ अलग भएर त्यो लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच आदि इत्यादिको त्यो नालीबाट तपाईँ अलग भएर उठेर ती नालीहरूको त्यो दुर्गन्ध ती नालीहरूको त्यो कुरूपतालाई पनि सौन्दर्यमा बदल्न सक्ने क्षमतावान भएर तपाईँ यति खुलस्त भएर जिउने हो कि त्यो कमलको पात पातहरू खुलस्त भएर क्या मजाले त्यो चाहिँ फुल्छ नि। त्यसरी नै हामीले चाहिँ एक एक मैत्री करुणा मुदिता उपेक्षा होइन दानशील भावना आदि इत्यादि जति पनि जीवनका ती सुन्दर सुन्दर त्यो पंक्तिहरू मजाले खोलेर हामी जिउने हो कि आकाश जस्तो। होइन त्यसरी खुलेर पनि अनि कस्तो हुने त भन्दाखेरि कसैले त्यो कमलको फुल माथि नाल हाले पनि त्यो नालीले त्यो नाल त्यो फोहोरले त्यो कमलको फुललाई फोहोर गर्न सक्दैन। तपाईको जीवन पनि यहाँ मूर्खहरू असत्पुरुषहरू बेइमानहरू थुप्रो छन्। उनीहरूले तपाईको जीवनमा त्यस्ता चाहिँ फोहोरहरू थुपार्न खोजे तापनि तपाईले त्यस्ता चिजहरूबाट थुपार्न आए तापनि तपाईँ त्यस्ता लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या आदिबाट तपाईँ चाहिँ अलग भएर बस्नु। एकतर्फ त्यस्ता चिज फोहोरबाट अलग भएर फुल्ने कसैले तपाईँले त्यो फोहोरहरू तपाईँकोमा चाहिँ समावेश गर्न आए पनि त्यो फोहोरले तपाईँले केही पनि हानि नोक्सानी गर्न नसकिने किसिमले तपाईँ शुद्ध भएर चाहिँ जिउने आकाश जस्तो खोलेर शुद्ध भएर नालीबाट अलग भएर ती नालीहरूलाई नै चाहिँ कुरूपतालाई नै सुन्दरतामा बदल्ने काम चाहिँ कमलको फुलले गर्छ। क्या मजा छ यो कमलको फुलको उपमा। त्यसैले हामी पनि कमलको फुल जस्तो हुनुपर्छ। यद्यपि हामीले चाहिँ कति पहिलाको जन्ममा पापहरूको कर्महरू गरेर आए होला, तर ती पाप कर्महरू गरेर आए पनि अकुशलहरू गरेर आए पनि अब ती पाप अकुशलहरूबाट उठेर अब पुण्यको फुल फुलाउने हो हामीले, धर्मको फुल फुलाउने हो हामीले। त्यही पाप र त्यही चाहिँ अकुशलमै हामी चाहिँ बसिरहने होइन, त्यसमै टाँसिएर त्यसको फोहोरमा मिसिएर जाने होइन। अलग भएर ती पाप त्यो कुशलहरूलाई पनि चाहिँ होइन धर्म र चाहिँ पुण्यमा बदल्ने किसिमले हामी फुल्नुपर्छ जिन्दगी। लतसको चाहिँ अर्थ त्यसरी हो। धेरै छ लतसको होइन। त शुद्ध मानव धर्मराजा सम्यक सम्बुद्ध बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि कमलको फुल यानि कमल पोखरी, यहाँ पनि नजिकै छ एउटा कमल पोखरी।
त्यसैले पहिला पहिला तपाईँलाई थाहा छ, तपाईँलाई म एउटा भन्छु है, पहिला पहिलाका मान्छेहरूले, धर्म चेतना भएका मान्छेहरूले, बोधिसत्वहरू जन्मिएको त्यो त्यो स्थानमा पहिला पहिलाका मान्छेहरूले चाहिँ आफ्नो बस्ती नजिकै पोखराहरूको उत्खनन गर्नुहुन्छ, पोखराहरू सिर्जना गर्नुहुन्छ। अनि त्यो पोखरा त्यो पोखरीमा जुन बेला त्यो बोधिसत्वहरू भएको त्यो बस्तीमा तपाईँ जानु हुँदाखेरि सबभन्दा पहिला तपाईँले कमलको फुललाई हेरेर जाओस्, हेर्न पाओस् भनेर ती ती बस्तीहरूमा तपाईँले चाहिँ पोखरीहरू निर्माण गरेर त्यो पोखरीहरूमा कमलको फुलहरू फुलाएको देख्नुहुनेछ। आजकल त त्यस्ता चाहिँ संस्कृति धर्महरू चाहिँ बिलाएर गए। मैले चाहेको जस्तो हुने हो भने त म त सारा पोखरीहरू खन्न लगाएर त्यहाँ कमलको फुलहरू फुलाएर हैन, धर्मको एउटा चाहिँ माध्यम, धर्म कमाउने एउटा माध्यम पनि पोखरीको बीच बीचमा चाहिँ बनाइदिन्छु। म त कमलको फुल हेरोस्, कमलको फुलको ज्ञान लियोस्, कमलको फुलको आदर्श लियोस्, कमलको फुल जस्तै म पनि जिउन पाओस् भन्ने एउटा सन्देश पनि लेखेर राख्ने के त्यहाँ। कति मजा हुन्थ्यो, कति मजा हुन्थ्यो हैन। तपाईहरुले चाहिँ गएर तपाईले एक त हेर्नुभयो भने चाहिँ बुङ्गमतीमा गयो भने करुणामय, वहाँ पनि बोधिसत्व हो। त्यहाँ पनि जानुभयो भने तपाईले चाहिँ दुईटा पोखरी दायाँ बायाँ देख्नुहुन्छ। अहिले कमलको फुल छैन र पो त त्यहाँ। बोधिसत्व भएको स्थानमा त कमलको फुलहरू चाहिँ उत्पन्न हुने त्यस्तो पोखरीहरू चाहिँ निर्माण गर्नुपर्छ। हामीले अहिले गर्दा पनि हुन्छ, त्यो पनि मान्छेहरूले त्यो ज्ञान लियोस् भनेरै त्यो दिएको भयो नि त हैन, शुद्ध हुनको निमित्त के। अब त्यही भएर चाहिँ त्यो धर्मराजा सम्यक सम्बुद्धको बोधिसत्वको रूपमा कमलको फुलको काम गर्ने मान्छे, त्यसको नामै शुद्ध मानव। त्यसमा लोभ भनेकै छैन, द्वेष भनेकै छैन, शुद्ध छ के मान्छे। त त्यही कमलको फुल दुईटा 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 टिपेर लान्थ्यो उसले, जीविका यापन पनि गर्थ्यो। 60 माना चामल पाउँथ्यो, वस्त्रहरू कपडाहरू पाउँथ्यो हैन। त घटना के भयो त भन्दाखेरि त्यसरी दिनचर्या चल्दै थियो चल्दै थियो चल्दै थियो। एक दिन त्यो शुद्ध मानव बोधिसत्व बिहानै कमल पोखरीमा गएर दुईटा कमलको फुल टिपेर व्यापार हैन गरेर आफ्नो जीविका यापन गर्नको निमित्त गइरहेको समयमा कोना गमन बुद्ध, त्यता कोना गमन बुद्धलाई कनक मुनि पनि भनिन्छ यता कता, तपाईहरुलाई मैले ट्वाक्क भनिदिएको मात्रै हो। कोना गमन बुद्ध पनि त्यति बेला महाकरुणा समापति ध्यानमा बस्नु भइसकेपछि उहाँले पनि आज बोधिसत्व शुद्ध मानवको लागि मैले भविष्यवाणी गर्नुपर्छ भन्ने करुणा दृष्टि ध्यानमा देखिसकेपछि कोना गमन बुद्ध पनि शुद्ध मानवको त्यो कमलको फूल लिएर व्यापार गर्ने सिलसिलामा गइरहेको त्यही बाटोमा विपरीत दिशाबाट कोना गमन बुद्ध पनि आउनुभयो, ताकि त्यो शुद्ध मानवलाई कोना गमन बुद्धले चाहिँ भेट्न पाओस् र भेटिसकेपछि त्यो शुद्ध मानवलाई आज भविष्यवाणी गरौँ। बुद्धहरूले त्यसरी आफ्नो चाहिँ करुणा दृष्टिमा त्यसरी देख्नुहुन्छ र उपकार गर्न खुद आफै आउनुहुन्छ। त्यो हो करुणा भनेको। त्यसपछि बिहान ठ्याक्कै जुन उद्देश्यका साथ कोना गमन बुद्ध चाहिँ पैदल हिँड्नुभयो त उता शुद्ध मानव पनि ठ्याक्कै कमलको फूल लिएर आउनुभयो। त्यो कमलको फूल उसले बेच्न पाएन हैन, उस भने त उसले खानै पाउँदैन, उसको परिवारको जीविका नै चल्दैन, त्यस्तो थियो। त गाह्रो थियो, तैपनि अब उसलाई सन्तुष्टि थियो, कमलको फूलबाट ज्ञान लियो, आदर्श लियो, जीविका चलिरहेको छ, मन शुद्ध भइरहेको छ, कसैलाई दुःख दिने, कसैको चाहिँ नोक्सान गर्ने, कसैलाई अहित चिताउने कुनै पनि त्यस्तो चाहिँ चेतना उसकोमा थिएन। त आफ्नो चाहिँ जीविका हेर्ने क्रममा जाँदै गर्दाखेरि कोना गमन बुद्धलाई भेटिन्छ। ल हेर्नुहोस् है, मजा छ यो कथा पनि।
सुमन मालीको कथा सुन्नु भएको छ नि तपाईहरुले? हो, त्यो सुमन मालीको जस्तै हो यो कथा पनि। गौतम बुद्ध र सुमन मालीको एउटा कथा पनि सुनाउनु भएको थियो नि त, हैन? त्यस्तै हो। त्यसपछि कोनागमन बुद्ध एकछिन यसो शुद्ध मानवकलाई हेर्नुभयो। शुद्ध मानवकलाई हेरेर भगवान बुद्धले मनमा नै यो शुद्ध मानव बुद्ध वंशमा पारमिता पूर्ण गर्ने बोधिसत्व यानी बुद्धाङ्कुर हो भन्ने जानेर अब यो बुद्धाङ्कुर बोधिसत्व शुद्ध मानवलाई भविष्यवाणी गर्नेछु भनेर मनमा चेतना वृद्धि गरेर कोनागमन बुद्धले शुद्ध मानवलाई हेरेर मुसुक्क मुस्काउनु भयो। हाँस्नुभयो भनेको हामी जस्तो हाँस्ति त होइन, बुद्धहरू भनेको त मन्द मुस्कान। त भगवान बुद्ध मुसुक्क मुस्काउनु भएको, मन्द मुस्काउनु भएको चिज अब किन उहाँ त्यसरी मुस्काउनु भयो त भन्दाखेरि भविष्यमा बुद्ध हुने व्यक्ति त अहिले त कमलको फूलहरू चाहिँ बेचेर जीविका यापन गरिरहेको छ। त्यही कमलको फूललाई हेरेर उसले चाहिँ आफ्नो मनलाई पनि शुद्ध बनाएको छ, नामै शुद्ध मानव। त कोनागमन बुद्धले चाहिँ आज यो व्यक्तिलाई चाहिँ भविष्यवाणी गरिदिनु पर्यो। यो व्यक्तिलाई चाहिँ भविष्यमा बुद्ध हुनेछ भन्ने चाहिँ त्यो चेतना चाहिँ उसको मनमा राखिदिनु पर्यो। यो शुद्ध मानव त बुद्धाङ्कुर हो, बुद्धको अंकुर भएको व्यक्ति, भविष्यमा बुद्ध हुने व्यक्ति त हो भनेर मुस्कुराउनु भएको। त शुद्ध मानवले कोनागमन बुद्ध मुसुक्क हाँस्नु भएको देख्नु भएछ। अब शुद्ध मानवलाई आफ्नो जीविका यापन गर्ने क्रममा बिजी थियो हैन। अब कमलको फूलहरू बेच्नु पर्थ्यो, कपडाहरू चाहिँ किन्नु पर्थ्यो हैन, हरेक चीज व्यवस्था गर्नु पर्थ्यो त्यही कमलको फूलबाट। त आफ्नो बाटो लागिरहेको थियो, एक्कासी बाटोमा भेटिसकेपछि अब मुसुक्क हाँस्दाखेरि चाहिँ त्यो शुद्ध मानवको मनमा आरमण उत्पन्न भयो कि किन आज चाहिँ कोनागमन बुद्ध म देखेर मुसुक्क हाँस्नु भयो बा, अचम्म लाग्यो बा। कहिले यसरी हाँस्नु भएको कोही मसँग मान्छे हाँस्दैन, कोही व्यक्ति हाँस्दैन, त भगवान बुद्ध हाँस्नु भयो भनेर चाहिँ शुद्ध मानवले कोनागमन बुद्धलाई पञ्चाङ्ग वन्दना गरेर नमस्कार गरेर घोडाले टेकेर के भन्नुभयो त भन्दाखेरि भगवान शास्ता तपाईँ त म देखेर मुसुक्क हाँस्नुभयो, यसरी त कुनै मान्छे कुनै व्यक्ति म हाँसेको देखेको छैन। त तपाईँ त मुसुक्क हाँस्नुभयो, मलाई शीतल भयो, मलाई आनन्द भयो, मलाई हाई सन्चो भयो। क्या यो हल्का भयो भने यो मन, मैले त्यो आनन्द, त्यो प्रीति, त्यो शीतलता व्याख्या नै गर्न सक्दैन। यस्तो पनि हुँदो रहेछ भगवान बुद्ध एकपल्ट मुसुक्क मुस्काउँदाखेरि मन्द मुस्कान यस्तो हुन्छ, यस्तो शीतल हुन्छ, जुन शीतलता मैले चाहिँ धरती पसिना बगाएर शीतल छारीमा बस्दाखेरि पनि यति शीतल भएको थिएन। मेरो मन कहिले पनि यति हल्का भएको छैन, मेरो मन कहिले पनि यति आनन्दित भएको छैन। भगवान शास्ता तपाईँ मुसुक्क हाँस्नुभयो, न म तपाईको कुनै आफन्त नै पर्छ, न म तपाईको चाहिँ साथी नै हुँ, न म तपाईको कुनै नाता पर्छु, न म तपाईको कुनै इष्ट मित्र नै हो। कुनै नाता छैन, कुनै ज्ञाति होइन, कुनै इष्ट होइन, कुनै मित्र होइन, तपाईँ त मुसुक्क हाँस्नुभयो।
किन हाँस्नु भयो? यसरी चाहिँ शीतल हुने गरी, आनन्दित हुने गरी, मनै प्रसन्न हुने गरी किन हाँस्नु भएको? कुनै नाता त छैन, तपाईँ त त्यत्तिकै हाँस्नु भयो। त कोनागमन बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे शुद्ध मानव, तिमी र मेरो ठुलो नाता छ। तिमी मेरो आफन्त पनि हो, तिमी मेरो मित्र पनि हो, तिमी मेरो इष्टमित्र जो सबै हो, तिमी मेरो ठुलो नाता छ तिमी र मेरो। किन छैन? ठुलो नाता छ। त शुद्ध मानव छन् आश्चर्य, लौ कसरी म चाहिँ तपाईको नाता हुन्छु, कसरी म तपाईको आफन्त हुन्छु? तपाईँ त म ठुलो नाता छ, ठुलो आफन्त हो भन्दै हुनुहुन्छ। म त आश्चर्यमा परे। त कोनागमन भगवान बुद्धले भन्नुहुन्छ, हे शुद्ध मानव, तिमी र म एउटै आमा बुवाको सन्तान। तिमी मेरो साखै भाइ हो, म दाजु तिमी भाइ। एउटै आमा बुवाको सन्तान भएपछि अब तिमी नै भन, हाम्रो नाता भयो कि भएन? हाम्रो कस्तो नाता, कति सम्बन्ध छ? अब तिमी नै भन त। तिम्रो र मेरो एउटै आमा, एउटै बुबा, म तिम्रो दाजु, तिमी मेरो भाइ। अब हाम्रो के नाता भयो? त शुद्ध मानव त झनै आश्चर्य, लौ नै के भन्दो रहेछ? आज मुसुक्क हाँसेर म आश्चर्यमा परेको, त आश्चर्यमा परेर मैले सोद्धाखेरि नाता छ, आफन्त भन्छ, अझै आश्चर्य। अझै पनि म कस्तो नाता, कस्तो आफन्त भनेर सोद्धाखेरि त एउटै बुवा आमाको सन्तान, म दाजु, तिमी भाइ पो भन्दो रहेछ बा। त शुद्ध मानवले के सोचे त भन्दाखेरि, ओहो, यो त आश्चर्य भयो त। प्रकृतिमा हेर्दाखेरि चाहिँ एउटै आमा एउटै बुवाको त होइन। म परे चाहिँ एउटा मानव, उहाँ पर्नुभयो सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। उहाँको आमा बुबा र मेरो आमा बुबा अलग अलगै छ। त उहाँ कसरी मेरो चाहिँ एउटै आमा बुबाको सन्तान भयो? उहाँ दाजु, म भाइ कसरी भए? सोचे। त मन सफा भएको मान्छे, कमलको फूल हेर्दै हेर्दै मनलाई सफा गरिसकेको मान्छे त के विचार गरे? शुद्ध मन आउँछ के। त्यसैले चाहिँ कमलको फूल हेर्दै तपाईले चाहिँ जीविका यापन गरे पनि मनमा कुशल चेतनाहरू वृद्धि हुन्छ। त्यो शुद्ध मानवले के विचार गरे त भन्दाखेरि, यो त साक्षात भगवान शास्त्रले यो चाहिँ वचनहरू चाहिँ प्रस्फुटन गरिरहेको छ कि म दाजु हो, तिमी भाइ हो, हाम्रो बुवा आमा एउटै हो, एउटै आमा बुवाको सन्तान भनिरहेको छ। बुद्धहरूको वचन कहिले असत्य हुँदैन। बुद्धहरूले सत्य नै बोल्ने भएको कारणले उहाँहरूको वचन कहिले झुठो हुँदैन, असत्य हुँदैन। त पक्कै पनि म भाइ हुनुपर्छ, उहाँ मेरो दाइ नै हुनुपर्छ, पक्कै पनि हाम्रो आमा बुवा एउटै हुनुपर्छ, एउटै आमा बुवाको सन्तान हुनुपर्छ। त कसरी मात्रै बुझ्नुपर्छ? बुद्धको वचनमा शङ्का गर्नु त आवश्यकै छैन। किन त उहाँहरूको वचन नै सत्य हुन्छ। त मनमा यो कुरा थाहा पाएर, ओहो, कोनागमन बुद्धको म भाइ, एउटै आमा बुवाको सन्तान, त्यति मात्र सुन्न पाउँदाखेरि पनि हो होइन अहिले त्यो ठेगान लाउन सकिरहेको अवस्था थिएन त्यो चाहिँ शुद्ध मानवले। तर कोनागमनको त्यो नाता जोडेर चाहिँ जुन सम्बन्ध चाहिँ प्रस्फुटन गरिदियो, त्यति बेला नै त्यो शुद्ध मानवको त्यो शरीरमा त प्रीतिहरू त यसरी जागेर आयो कि, यसरी जागेर आयो कि मानव कपास भुवा जस्तै आकाशमा उडिरहेको। तमा शुद्ध मानवले हात जोडेर भन्नुभयो, भगवान शास्ता, तपाईले मलाई भाइ भन्नुभयो, तपाईँ मेरो दाइ भन्नुभयो।
एउटै आमा बुवाको सन्तान भनेर तपाईँको वचन मैले सुने। बुद्ध वचन कहिले असत्य हुँदैन। त म अज्ञानी भएर होला, मैले नबुझेर होला, नजानेर होला, मैले चाहिँ थाहा पाउन नसकेर होला, या अन्य कारणले होला मैले चाहिँ यो नातालाई बुझ्न सकिन। कृपया भगवान शास्ता, म कसरी तपाईँको भाइ भएँ? तपाईँ मेरो कसरी दाइ हुनुभयो? तपाईँ र मेरो एउटै बुबा एउटै आमाको सन्तान हामी कसरी भए? भगवान शास्ता, मलाई यो कुरा प्रश्न पारिदिनु होला। मनमा प्रीति आएको के, मनमा प्रीति आएको, यति उत्साह आएको, यति उत्साह आएको। ओहो, अब बुद्धको भाइ। अनि तपाईँ पनि त्यसो हुँदैन? त्यसपछि अब भविष्यवाणी गर्ने बेला भयो भनेर चाहिँ होनागमन बुद्धले के भन्नुभयो त भन्दाखेरि, अवश्य पनि हे शुद्ध मानव, तिमी मेरो भाइ हो, हामी एउटै बुवा आमाको सन्तानहरू हौ। हे शुद्ध मानव, अहिलेको यो जुन भद्रकल्प चलिरहेको छ, यो भद्रकल्प विनाश भएर गइसकेपछि एक असंख्य कल्पसम्म शून्य कल्प चल्नेछ, जुन शून्य कल्पमा बुद्धहरू शून्य हुनेछन्। त्यो शून्य कल्प सकिसकेपछि संसारमा मण्डकल्प चल्नेछ। हे शुद्ध मानव, मण्डकल्प चल्दाखेरि सबभन्दा पहिले मण्डकल्पमा दुईजना बुद्धहरूको प्रादुर्भाव हुनेछ र दुईजना बुद्धहरूको प्रादुर्भावमा सबभन्दा पहिलो राम सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको प्रादुर्भाव हुनेछन् भने त्यही राम सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रको शासन पनि लोप भएर गइसकेपछि त्यसपछि धर्म राजा सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको प्रादुर्भाव हुनेछ र मण्डकल्पको दोस्रो बुद्धको रूपमा प्रादुर्भाव हुने धर्म राजा सम्यक सम्बुद्ध नै, हे शुद्ध मानव, तिमीले पारमिता गुण धर्म सम्पादन गरेर धर्म राजा सम्यक सम्बुद्ध प्राप्त हुने तिमी आफैले प्राप्त गर्नेछौ। तिमी भविष्यका बुद्ध हौ। भविष्यमा तिमीले पारमिता गुण धर्म पूर्ण गरिसकेपछि हे शुद्ध मानव, तिमी मण्डकल्पमा दोस्रो बुद्धको रूपमा प्रादुर्भाव हुनेछ। कोणागमन बुद्धले शुद्ध मानवलाई भविष्यवाणी गरिदिएको। प्रीति अझै आइरहेको, आफ्नो भाइ मात्र भन्दाखेरि पनि भुवा जस्तै प्रीति आइरहेको त्यो जीवनमा मण्डकल्पको दोस्रो बुद्ध धर्मराजा सम्यक सम्बुद्ध, हे शुद्ध मानव, तिमीले पारमिता पुरा गरेर बुद्ध बन्नेछौ भनेर भविष्यवाणी गरिसकेपछि त उसको मन त अब चाहिँ सक्यो। कति हल्का हल्का हावा जस्तो, ल अब के गर्ने हो त्यहाँ त। हे शुद्ध मानव, तिमीले मलाई भन्यौ म दाजु तिमी भाइ कसरी भए? भद्र कल्पमा म कोना गमन सम्यक सम्बुद्धको रूपमा जन्मिसकेको छु, त तिमी त मण्डकल्पमा जन्म लिने धर्मराजा सम्यक सम्बुद्ध हौ। तिमी भन्दा यो लोकमा बुद्धत्व ज्ञान प्राप्त गर्नेमा म ज्येष्ठ छु, तिमी कनिष्ठ छौ। त्यसैले म तिम्रो दाजु, तिमी मेरो भाइ। यो मानेमा कल्प अगाडि तिमी, हे शुद्ध मानव, तिमी भन्दा मैले बुद्धत्व ज्ञान प्राप्त गरेर सम्यक सम्बुद्ध प्राप्त गरे पहिले। तिमी पनि बुद्धै हौ, त तिमी मन्द कल्पमा दोस्रो बुद्धको रूपमा जन्मिनेछौ। म पनि बुद्ध, तिमी पनि बुद्ध। म ज्येष्ठ बुद्ध, तिमी कनिष्ठ बुद्ध। त्यसैले म दाजु, तिमी भाइ र हाम्रो वंश भनेको बुद्ध वंश हो। त्यसैले हामी भनेको एउटै परिवारको सन्तान।
त्यसैले हाम्रो वंश नै बुद्ध वंश भएको कारणले हाम्रो बुबा आमा पनि एउटै हो। त्यसैले एउटै बुबा आमाको सन्तान यो मानेमा मैले तिमीलाई भनेको। हे भाइ, हे शुद्ध मानव, मन्दकल्पको दोस्रो सम्यक सम्बुद्ध हौ तिमी। तिमीले बुद्धत्व ज्ञान प्राप्त गर्नेछौ भनेर कोनागमन बुद्धले शुद्ध मानवलाई भविष्यवाणी गरिसकेपछि बाबा अब दाइ पनि भन्यो, भाइ पनि भन्यो, मुस्कुराउनु भयो। एउटै आमा बाउको सन्तान मात्रै भएन, अब त बुद्ध पनि बन्ने भइसकेपछि त त्यो शुद्ध मानव त यति प्रसन्न चित्त राखे कि, यति प्रसन्न चित्त राखे कि बुद्धहरूको वचन त कहिले पनि असत्य हुँदै हुँदैन, हुँदैन। सत्य नै बोल्नुहुन्छ, सत्य नै उहाँहरूको चाहिँ वचन हुन्छ। मनमा प्रीतिका सागरहरू ओइरिरहेको थियो, सागर जस्तो प्रीति गहिरो गम्भीर हुँदै प्रसन्न चित्त राखेर भगवान बुद्धलाई चाहिँ वन्दना गरेर भगवान बुद्धको अगाडि चाहिँ हात जोडेर शुद्ध मानवले बुद्धहरू भनेको चाहिँ पुण्य भूमि हो, यत्रो बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त म पारमिता गुण धर्म सम्पादन गर्नको निमित्त म चाहिँ जन्म जन्म लिइरहेको छु भने बुद्ध नै मेरो सामुन्ने आइसकेपछि मैले पारमिता गुण धर्म सम्पादन गर्नको निमित्त एउटा चाहिँ ईटा भए पनि मैले थप्नुपर्छ। त मलाई आज यस्तो महान अवसर जुरेको बेलामा भगवान बुद्ध सामुन्ने म केही न केही चढाउनु पर्छ। खुसी भयो। त उसलाई थाहा थियो त्यो फूल दुईटा उसले चाहिँ चढायो भने अब केही छैन त, अब बुद्धलाई चढाउनु पर्यो। फूल चढायो भने उसको जीविका चल्दैन, आज परिवारहरू भोका हुन्छन्। यद्यपि उसको जीवनै त्यहाँ चाहिँ गाह्रो हुन्छ, तैपनि आफ्नो जीविका गर्नै नपाए पनि नपाओस्, यो जीवन बितेर गए पनि जाओस्, यो फूल बिना त मैले जीविका यापन गर्नै सक्दैन। तैपनि चाहिँ भगवान बुद्धलाई फूल चढाउनु भनेको यस्ता जीवन त हामीले कति दुःख कति कष्ट गरेर चाहिँ जीवन यापन गर्दै आए र संसार उद्धार गर्नको निमित्त सबै प्राणीहरूको दुःखलाई मुक्त गर्नको निमित्त मैले आफ्नो जीवनमा दुःख भए पनि होस्, जुन दुःख भनेको चाहिँ व्यक्तिगतको लागि होइन, यो त संसार उद्धारको लागि मैले यो दुःख भोग पनि स्वीकारेर यो फूल चाहिँ म कोनागमन बुद्धलाई चढाउँछु भनेर आखिरमा त्यसरी व्यापार गरेर खानुपर्ने त्यो जीविकालाई पनि त्यागेर शुद्ध मानवले त्यो दुईटा कमलको फूल भगवान बुद्धलाई चाहिँ चढाउनु भयो। कुन चाहिँ भगवान बुद्धलाई चढाउनु भयो? कोनागमन भगवान बुद्धलाई चढाउनु भयो। दुईटा फूल चढाइसकेपछि हेर्नुहोस् है, दुईटा फूल चढाइसकेपछि भगवान बुद्धले त्यो चढाएको त्यो फूल दुईटामा आफू चाहिँ मजाले आसन बनाएर त्यो कमलको फूलमाथि बस्नुभयो। कोनागमन बुद्ध शुद्ध मानवले चढाउनु भएको कमलको फूलमाथि बस्नुभयो। त्यसरी बस्नु भइसकेपछि मजाले एकचोटि विश्राम लिइसकेपछि त्यो चाहिँ शुद्ध मानवकले चाहिँ वन्दना गरे, सत्कार गरे, हैन? जे आफ्नो चाहिँ आदर सत्कार गर्नुपर्ने त्यो सबै चिज गरे। म त भविष्यमा बुद्ध हुने व्यक्ति, मैले त पारमिता पूरा गर्नुपर्छ। कत्रो समयदेखि मैले जगत उद्धारको निमित्त मैले चाहिँ यो जीवन चाहिँ यसरी चाहिँ जन्म लिएर आइरहेको, अहिले भगवान बुद्धलाई भेट्न पाइयो। भगवान बुद्धको मुखार बिन्दुबाट मैले यस्तो शब्द सुन्नु पाएर प्रीति उत्पन्न भयो। म धन्य भएँ, म धन्य भएँ, म धन्य भएँ। मैले यस्ता पारमिताहरूमा चाहिँ अलिकति पनि पछाडि नगरिकन चाहिँ अझै अझै अगाडि मैले चाहिँ पारमिता गुण धर्म सम्पादन गर्नको निमित्त मैले चाहिँ
कुशल पुण्यहरू सञ्चय गर्नुपर्छ भन्ने मनमा प्रीति राखेर बसिरहेको त भगवान बुद्ध कमलको फूलमा मजाले पलेटी कसेर मैत्री प्रसार गरेर बस्नु हुँदाखेरि चाहिँ त्यति बेला कस्तो थियो त भन्दाखेरि तन्तलापुर घाम थियो, शीतल छाहारी थिएन त्यहाँ। घाम तन्तलापुर भएको त्यो स्थानमा भगवान बुद्ध त्यसरी बस्नु हुँदाखेरि चाहिँ भगवान बुद्धको त्यो शिरदेखि जिउसम्म चाहिँ त्यो तन्तलापुर घाम पर्दाखेरि चाहिँ त्यो शुद्ध मानवले त्यो भगवान बुद्धलाई त्यो घामले पोलेर दुःख होला। यद्यपि घामले पोलेर दुःख हुने त हुँदैन, तैपनि चाहिँ मैत्री चित्त चाहिँ राख्नुभयो। ओहो भगवान बुद्धलाई यस्तो तन्तलापुर घामले पोलेर दुःख होला, भगवान बुद्धको चाहिँ कायलाई चाहिँ हानि होला, नोक्सानी होला। ओहो भगवान बुद्धको यस्तो वचनले यस्तो मुस्कानले मलाई शीतल भएको छ भने मलाई जीवनमा शीतल दिने, आनन्द दिने, प्रीति दिने यस्तो व्यक्तिलाई यसरी तन्तलापुरमा घाममा म कसरी छोड्न सक्छु भनेर चाहिँ शुद्ध मानवले के गर्नुभयो त भन्दाखेरि नजिकैको त्यो अब होइन उसले चाहिँ व्यवस्था गरे। ती भनेको चाहिँ त्यो उखुको बोट होइन र, नेवारी भाषामा ती भन्छ होइन। त्यो उखुको बोट, 4वटा उखुको बोट चाहिँ टिपेर काटेर टिपेर त्यो त्यो कनक के भन्छ कोणागमन बुद्ध त्यो कमलको फूलमा बसिरहनु भएको चारै दिशामा त्यसरी गाडेर अनि आफूमा भएको त्यो कपडा होइन जुन जीविका गर्नुको लागि चाहिने त्यो कपडा पनि उसले त्यो शुद्ध मानवले चाहिँ त्यो उखुको बोटमा चाहिँ तागेर पाल जस्तो बनाएर चारैतिर बेरेर एउटा कुटी जस्तो बनाएर भगवान बुद्धलाई पनि शीतल दिए। त त्यति बेला शुद्ध मानवले के भने त भन्दाखेरि प्रार्थना गरे, भगवान शास्ता तपाईले आज मलाई मन्द मुस्कान दिनुभयो र मलाई शीतलता दिनुभयो, मसँग नाता गाँस्नु भएर मलाई भाइ ठानेर तपाईले मलाई ठुलो शीतलता दिनुभयो। र मलाई भविष्यमा बुद्ध हुने त्यो स्मरण पनि तपाईले मलाई गराउनु भयो। म धन्य भए मैले तपाईलाई भेटे। मैले पनि तपाईलाई आफ्नो जीविका यापन गर्नु पर्ने यो कमलको फूल, यो कपडा यानी कि लुगा, यो वस्त्र होइन, तपाईलाई दान गरे तपाईको शीतलताको लागि, तपाईको आसन ग्रहण गर्नको लागि, तपाईलाई शीतलता दिनको लागि मैले कमलको 2टा फूल र यो वस्त्र दान गरेको आनुभावले, यो दान पुण्यको आनुभावले तपाईले भने जस्तै, तपाईले भविष्यवाणी गर्नु भए जस्तै चाँडो भन्दा चाँडो बुद्धत्व ज्ञान प्राप्त गरी संसार उद्धार गर्न सकौं भनेर चाहिँ प्रार्थना गरे। भगवान बुद्धलाई वन्दना गरेर प्रार्थना गरे। त्यसपछि भगवान बुद्धले चाहिँ भन्नुभयो, हे शुद्ध मानव, जस्तो तिमीले इच्छा गर्यो, आकांक्षा गर्यो, त्यस्तै नै चाँडो भन्दा चाँडो तिम्रो इच्छा आकांक्षा पूर्ण होस् भनेर चाहिँ भगवान बुद्धले ब्रह्मस्वर भन्छ कि यो ब्रह्माण्ड नै थर्किने गरी, ब्रह्माण्डमा नै त्यो आवाजहरू चाहिँ गुन्जायमान हुने गरी भगवान बुद्धले चाहिँ ब्रह्म स्वरमा चाहिँ शुद्ध मानवलाई जस्तो इच्छा गर्यो त्यस्तै इच्छा आकांक्षा पूर्ण होस्। इच्छिताङ पच्छिताङ तुय्यङ क्षिप्पमेव समीचतु भनेर चाहिँ नि त्यो पाली भाषाबाट भयो। तर पाली भाषाको त्यो नेपाली भाषाबाट जस्तो तिमीले इच्छा आकांक्षा गर्यो त्यस्तै गरी चाँडो भन्दा चाँडो तिम्रो इच्छा आकांक्षा पनि
पूर्ण होस् भनेर ब्रह्म स्वरमा ब्रह्माण्ड नै थर्किने गरी त्यसरी चाहिँ आशीर्वाद दिँदाखेरि चाहिँ त्यो ब्रह्म स्वर फिजिएर कतासम्म पुग्यो त भन्दाखेरि नागलोकदेखि, नागलोक भनेको पातालमा होइन, नागलोकदेखि त्यो ब्रह्म स्वर त्यो इच्छा पूर्ण होस् भनेर चाहिँ ब्रह्म स्वरबाट जुन चाहिँ आशीर्वाद दिएको त्यो स्वर देवलोक र ब्रह्मलोकसम्म पनि गुन्जायमान भयो। भगवान बुद्धको त्यो स्वर भनेको त्यस्तो गुन्जायमान हुन्छ। हामीले अहिले माइक राखेर बोल्दाखेरि जस्तो कि अहिले त हाम्रो स्वर त छैन त्यस्तो, माइक राख्नुपर्छ भने गुन्जायमान हुन्छ। भगवान बुद्धहरूको स्वर त्यस्तो हुँदैन क्या, गुन्जायमान हुन्छ कि। त्यसपछि नागलोकदेखि ब्रह्मलोकसम्म त्यो चाहिँ आशीर्वाद इच्छा पूर्ण होस् भन्ने त्यो आशीर्वाद त्यो शब्द सुनिसकेपछि नागलोकबाट नागराज, देवलोकबाट देवराज, ब्रह्मलोकबाट महाब्रह्मा होइन, सबै नाग देव ब्रह्माहरू चाहिँ भगवान बुद्धकोमा जुन ठाउँमा चाहिँ भगवान बुद्धले त्यो भविष्यवाणी गर्नुभयो, त्यो आशीर्वाद दिनुभयो, त्यो ठाउँमा आएर नाग देव ब्रह्महरूले भगवान बुद्धलाई वन्दना गर्न आए, आदर सत्कार गर्न आए र नाग देव ब्रह्माहरूले भगवान बुद्धलाई वन्दना गरिसकेपछि, आदर गौरव गरिसकेपछि सोध्नुभयो, प्रार्थना गर्नुभयो, भगवान बुद्ध, भगवान शास्ता, हेर्नुहोस् है, भगवान बुद्ध देवता र ब्रह्माहरूले पनि वन्दना गर्न आउनुपर्छ। उनीहरूलाई थाहा नभएको कुरा भगवान बुद्धलाई थाहा थियो। त भगवान बुद्धलाई सोध्नुभयो, तपाईले इच्छा आकांक्षा पूर्ण होस् भनेर चाहिँ आशीर्वाद दिनुभयो। कसलाई दिनुभयो? कसको इच्छा आकांक्षा पूरा होस् भनेर तपाईले यसरी ब्रह्म स्वरमा यसरी आशीर्वाद दिनुभएको, यो त ब्रह्माण्डमा चारैतिर फैलिएर गएको छ। नागलोकदेखि ब्रह्मलोकसम्म पनि यो आशीर्वाद इच्छा पूर्ण होस् भनेर चाहिँ गुन्जायमान भइरहेको छ। भगवान शास्ता, कस्तो फल पूर्ण हुने, कसले पुरा गर्ने, कसलाई तपाईले यो आशीर्वाद दिनुभएको भनेर चाहिँ नागदेव ब्रह्माहरूले सोध्नु भएपछि, प्रार्थना गरिसकेपछि, बुझ्ने इच्छा जागृत गरिसकेपछि भगवान बुद्धले कोणागमन भगवान बुद्धले नागदेव ब्रह्माहरूलाई भने, हे नागराज, हे देवराज, हे ब्रह्मा महाब्रह्माहरू, जो यो शुद्ध मानव छ, साँच्चैकै उसको मन पनि शुद्ध छ, नाम जस्तै उसको काम पनि छ। त उसले आज तथागत भगवान बुद्धलाई कमलको दुईटा फूलहरू प्रदान गरे। त्यस्तै गरी कमलको फूलमा मैले आसन राखेर बस्दाखेरि मलाई घामले पोल्ला, घामले दुःख देला, कष्ट देला भनेर शीतलताको लागि उसले उखुको चारवटा बोटहरू चाहिँ चारै दिशामा गाडेर कपडाले बेरेर उसले कपडा पनि दान गरे। त उसले प्रार्थना गरे, यो कमलको फूल, यो कपडा दान गरेको अनुभावले चाँडो भन्दा चाँडो बुद्धत्व ज्ञान लाभ गरी संसार उद्धार गर्न पाऊ भनेर यो शुद्ध मानवकले मलाई प्रार्थना गरे। त्यो शुद्ध मानवकले चाहिँ जुन प्रार्थना गरेको कारणले गर्दाखेरि मैले शुद्ध मानवकलाई चाहिँ आशीर्वाद दिएको हुँ। त उसको इच्छा आकांक्षा पूरा होस् भनेर चाहिँ मैले चाहिँ आशीर्वाद दिएको हुँ। त नागदेव ब्रह्माहरूले, भगवान शास्ता, यो शुद्ध मानवको भविष्यमा बुद्ध हुने कसरी, कहाँ, कहिले हुने? त बुद्ध भगवानले भन्नुभयो, भविष्यमा
यो शुद्ध मानव मण्डकल्प दोस्रो बुद्धको रूपमा अवश्य सम्यक सम्बुद्ध हुनेछ, जुन अहिले उसले आफ्नो इच्छा र आकांक्षाको रूपमा प्रार्थना पनि गरिसकेको छ र मैले उसलाई उसको पुण्य बल, उसको पारमिताको बलले ऊ मण्डकल्पको दोस्रो बुद्धको रूपमा धर्म राजा सम्यक सम्बुद्ध हुनेछ भनेर मैले उसको इच्छा पूर्ण होस् भनेर मैले आशीर्वाद पनि दिएँ भनेर भगवान बुद्धले नाग, देव र ब्रह्माहरूलाई शुद्ध मानवको मन्दकल्पको धर्मराज सम्यक सम्बुद्ध हुने भविष्यवाणी गरेको त्यो कुरा जानकारी गरिसकेपछि नाग, देव, ब्रह्माहरूले त प्रसन्न चित्त राखेर ओहो भविष्यको बुद्ध शुद्ध मानव धन्य छौ, धन्य म, हामी जसले कनक मुनि तथागत भगवान बुद्धलाई पनि हामीले वर्तमान बुद्धलाई पनि देखिरहेका छौँ र भविष्यको बुद्धलाई पनि हामीले देख्न पायौँ, हामी धन्य भयौँ, धन्य भयौँ। तपाईको इच्छा, तपाईको आकांक्षा साँच्चै कोना गमन तथागत भगवान बुद्धले आशीर्वाद दिनुभएको जस्तै तपाईको त्यो इच्छा आकांक्षा चाँडो भन्दा चाँडो पूर्ण होस् भन्दै नागदेव ब्रह्माहरूले साधुकार दिए। जाजलले मानहरू के त्यो गुन्जायमान हुने गरी साधु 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 दिइसकेपछि नागदेव ब्रह्माहरूले विशेष पूजा आजा र सत्कार पनि गरे। किन त भन्दाखेरि भविष्यमा बुद्ध हुने व्यक्ति हो नि त त्यो। भविष्यमा बुद्ध हुने व्यक्तिहरूलाई त देवता ब्रह्मा र नागहरूले पनि पूजा आजा गर्छन्। किन त भन्दाखेरि ती व्यक्तिहरू भनेको त बुद्ध शासन संरक्षण प्रवर्तनको लागि निरन्तर लागि पर्ने व्यक्ति हो नि त। र बुद्ध शासन सम्वर्धन प्रवर्धन संरक्षण गर्नु भनेको यो संसार उद्धार गर्नु हो कि यो संसार यो ब्रह्माण्ड उद्धार गर्नु भनेको नागलोकदेखि ब्रह्मलोकसम्म उद्धार गर्ने हो कि। त्यसैले तपाईले पनि बुद्ध शासनलाई त्यसरी चाहिँ तपाईले सम्वर्धन प्रवर्धन संरक्षण अभ्यास अध्ययन गर्दै जानुभयो भने तपाईलाई पनि नाग देवता र ब्रह्माहरूले पनि पूजा गर्छ। त्यो क्षमता नागदेव ब्रह्माहरूसँग पनि छैन। साँच्चै बुद्ध शासनको त्यो आयुलाई लम्ब्याइराख्नको निमित्त जति मनुष्यमा क्षमता हुन्छ त्यति देवता र ब्रह्माहरूमा पनि हुँदैन। त्यसैले त हामी त मानव जाति हैन, मानव भएर जन्मिन पाएका गर्व मान्नुपर्छ। यो जीवन त देवता र ब्रह्माहरूको जीवन भन्दा पनि अमूल्य जीवन। अनि यस्तो जीवन पाएर पनि हामी निराश भएर यस्तो जीवनलाई प्राप्त गरे पनि हामीले धर्म कर्म नगरिकन यस्तो जीवनलाई पनि मूल्यहीन ठानेर हामीले चाहिँ निष्क्रिय बनाए भने मूर्ख बन्यो कि पण्डित बन्यो तपाई? मूर्खै भन्छ, मूर्खै भन्छ। त पूजा सत्कार गरे देवताहरूले ब्रह्माहरूले नागहरूले बाबा वर्तमान बुद्ध कोनागमन त्यसपछि भविष्यको बुद्ध धर्मराजा सम्यक सम्बुद्ध। ओहो पूजा सत्कार गरे त्यो ठाउँमा। त्यसपछि जुन ठाउँमा शुद्ध मानवले कमलको फूल दान गरेका थिए, वस्त्र यानी कि कपडा दान गरेको थियो, त्यो कपडा दान फूल दान गरेको स्थानमा कल्प वृक्ष पनि उत्पन्न भयो। हेर्नुहोस् है, यद्यपि त्यो फूल दान गरे बापत चाहिँ अब जीविका यापन गर्ने धौधौ पर्ने, त्यो वस्त्र दान गरे बापत जीविका यापन गर्ने, त्यो कपडा दान गरे बापत जीवन यापन गर्न नै धौधौ हुने, तैपनि भगवान बुद्ध त्यो ज्ञान प्राप्त गर्नको निमित्त कमलको फूल पनि दान गरे
कपडा पनि दान गरे र प्रार्थना पनि गरे। गरिसकेपछि आखिरमा त्यो दान खेर गएन, गरिब भएन, दरिद्र भएन, त्यहाँ त कल्पवृक्ष उत्पन्न भए। त्यो कल्पवृक्ष उत्पन्न भइसकेपछि त अब त्यो कल्पवृक्षमा भनेको त तपाईले जति पुण्य गर्नुभएको छ त्यो पुण्य अनुसारको तपाईले कल्पवृक्षसँग तपाईले इच्छा गरेको चिज त्यो वृक्षबाट तपाईले पाउनुहुन्छ। त्यही कल्पवृक्ष अब त्यति बेलाका जनमानसहरूमा जनजीवन यापन गर्नको निमित्त शुद्ध मानवहरूले सार्वजनिक गरिदिए। सबैको लागि हो यो कल्पवृक्ष। जसरी मैले चाहिँ यो चाहिँ कमलको फूल र यो कपडा दान गरेर बुद्धत्व ज्ञान प्राप्त गर्ने भनेको मेरो लागि मात्र होइन, यो संसार उद्धारको लागि हो। त्यसरी नै यो चाहिँ कमलको फूल र यो कपडा दान गरे बापत यो उत्पन्न भएको यो कल्पवृक्ष पनि मेरो व्यक्तिगतको लागि मात्र होइन, साराको लागि हो भनेर चाहिँ सार्वजनिक गरिदिए हैन। त्यसरी सार्वजनिक गरिसकेपछि शुद्ध मानवकले पनि अब त्यो कल्पवृक्षबाट महान सम्पत्तिको परिभोग गर्न पाए। उसले आफ्नो जीवन चाहिँ सहज सम्पन्न गरेर चाहिँ जीवनयापन गर्न पाए। ठुलै महान सम्पत्ति प्राप्त अनुभोग गरेर जीवनयापन गर्दै पारमिता गुण धर्म सम्पादन गर्नको लागि त्यो कल्पवृक्षबाट प्राप्त भएको सम्पत्ति पनि बुद्धत्व ज्ञान प्राप्तिको लागि हेतु हुने किसिमले त्यो सम्पत्तिलाई कुशल धर्म पुण्यमा लगानी पनि गरिदिए। त्यसरी जीवन उपरान्तसम्म पनि त्यो शुद्ध मानवको जसले हरेक अब त्यो दिनको त्यो अब एउटा चाहिँ दुईटा चाहिँ कमलको फूल बेचेर जीविका यापन गर्नुपर्ने त्यो व्यक्ति पनि महान सम्पत्ति परिभोग गरेर जीवन सुखमय शान्तिमयसँग बिताएर आफूसँग भएको त्यो श्री सम्पत्ति पनि कल्पवृक्षबाट पाएको त्यो श्री सम्पत्ति पनि सारा कुशल धर्ममा सम्पादन गरेर आखिरमा आयुको अन्तपछि त्यो शुद्ध मानव देवनगरमा उत्पन्न भए, देवता भएर जन्म लिन पाए। यसरी चाहिँ त्यही शुद्ध मानव जसले कनक मुनि बुद्ध भगवानलाई कमलको फूल कपडा दान गरेर आए, त्यही व्यक्ति त्यो प्रसेनजित महाराज हो। त्यो प्रसेनजित महाराज बोधिसत्वको रूपमा त्यसरी जन्म लिनु भएको र भविष्यमा धर्मराजा सम्यक सम्बुद्ध भएर जन्म लिने व्यक्ति पनि त्यही हो। जुन धर्मराजा सम्यक सम्बुद्ध भनेको मण्डकल्पको दोस्रो सम्यक सम्बुद्ध हो भनेर तपाईहरुले बुझ्नु पर्यो। जुन सम्यक सम्बुद्ध त्यो कनक मुनि भगवान बुद्धले चाहिँ नाग देव र ब्रह्माहरूलाई भने जस्तै कमलको फूल दान गरेको आनुभावले जुन बेला धर्म राजा सम्यक सम्बुद्ध भनेर चाहिँ यो लोकमा प्रादुर्भाव हुनेछ, तब जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ त्यहाँ कमलको फूल उत्पन्न हुनेछ भने कपडा यानी वस्त्र यानी कपडा चाहिँ हैन, अब त्यो शीतलता दिनुको लागि दान गरेको आनुभावले त्यो धर्म राजा सम्यक सम्बुद्धको पालामा पनि कल्पवृक्ष उत्पन्न हुनेछ। जुन कल्पवृक्षको कारणले सर्वसाधारणले जीविका यापन गर्नको निमित्त व्यापार व्यवसाय र कृषि गर्नु पनि आवश्यक हुँदैन। त्यही कल्पवृक्षमा आफूले गरेको पुण्यको आनुभावले त्यहीबाट जीविका यापन गर्नको निमित्त आवश्यक आधारभूत चाहिँ परिपूर्ण हुन्छ। ल यति भनिसकेपछि त धेरै कुराहरू चाहिँ आज पनि 1.5 घण्टा त गइसक्यो। यति कुरा भनिसकेपछि त अब मन्दकल्पको 2 जना बुद्ध प्रादुर्भाव हुने विषयमा पनि मैले चाहिँ जति कुराहरू भने तपाईहरुले चाहिँ अब नोट त गर्नुभयो होला। अब धेरै कुराहरू छन् हैन, त्यसरी चाहिँ धेरै कुराहरू चाहिँ अब थपेर भनेर गए तापनि हुन्छ हैन। तैपनि अब समयसँग मिल्दै हामीले चाहिँ यो देशना गरिरहेको भयो। दोस्रो बुद्धको रूपमा पनि आज हामीले सकायौं र
10 जना चाहिँ बोधिसत्वहरूको भविष्यवाणीको रूपमा यो चाहिँ तेस्रो नम्बरको बोधिसत्व भयो, धर्मराजा बोधिसत्व हैन। भविष्यमा बुद्ध हुने मैत्रेय बोधिसत्व है, त्यसपछि राम बोधिसत्व, रामराजा बोधिसत्व, त्यसपछि धर्मराजा बोधिसत्व। 3 जनाको देशना सकिसकेको छ। अझै पनि थुप्रो बोधिसत्वहरू छन्, 60 जना अझै बाँकी छ, त्यो पनि सुनाउँदै जानु पर्ला। धेरै उपासक उपासिकाहरूले चाहिँ 10 जनाको सुन्ने 10 जनाको सुन्ने भनेको कारणले चाहिँ मैले 10 जनाको सुनाउने चाहिँ मैले प्रयत्न गरेँ है। अब जति सक्छ त्यति चिज चाहिँ अब देशना गर्दै जाने हो। आजको लागि चाहिँ यो धर्मराजा सम्यक सम्बुद्ध हुने जुन चाहिँ बोधिसत्व, जुन प्रसेनजित महाराज यानि कि शुद्ध मानव भएर चाहिँ कोणागमन बुद्धको पालामा यसरी कमलको फुल र कपडा दान गरे बापत बुद्धत्व प्राप्त गर्ने प्रार्थना गरेको थियो। र कोणागमन बुद्धले पनि हो मण्डकल्पको दोस्रो बुद्धको रूपमा तिमी बुद्ध भएर जन्मिने छ भनेर भविष्यवाणी पनि गरेको थियो हैन। यसरी चाहिँ आजको यो धर्मराजा सम्यक सम्बुद्धको कथा यही टुङ्गिन्छ। तपाईहरुले सबैले ध्यान दिएर सुनिदिनु भयो, श्रद्धा आस्था गौरव राखेर सुनिदिनु भयो। मलाई लाग्छ तपाईहरुले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, शेयर गर्नुहुन्छ। तपाईलाई शेयर पनि यो चाहिँ यो ग्रुपहरुमा गर्ने के, ग्रुपमा गरिसकेपछि यो धर्मलाई उपदेशहरू भइरहेको छ भन्ने कुरा नजानेकाहरूले पनि थाहा पाउँछ, सुन्छ हैन। नेवारहरूले मात्र होइन, खेहरूले पनि सुन्छ। अब खेहरू भनेपछि फेरि रिसाउला फेरि हैन, नेपालीले पनि सुन्छ, सबैले सुन्छ हैन। त्यसैले हामीले नेपाली भाषाबाट नै हामीले देशना गरिरहेको। हुन त मलाई नेपाली भाषाबाट भन्दा नेवारी भाषा कति सजिलो हैन। तर पनि अहिले यत्रो वर्ष यत्रो महिना भइसक्यो, अहिले त सजिलो भइसक्यो हैन। तैपनि चाहिँ आफ्नो मातृभाषा जस्तो त कुनै पनि भाषा हुँदैन, त्यसमा चाहिँ म पनि सहमत छु हैन। तैपनि अब धर्मको प्रचार प्रसार भनेको चाहिँ अब मातृभाषाबाटै मात्र गर्दाखेरि चाहिँ अलिकति संकुचित होला कि भन्ने हिसाबले अब सबैले सुन्न पाओस् हैन। भगवान बुद्धहरूले जस्तो सबैको उद्धार होस् हैन, सबैले चाहिँ यो धर्मलाई अनुभव गर्न पाओस्, जसले जति सक्छ त्यति भयो लिन्छन् भनेर चाहिँ अब उहाँहरूले चाहिँ बहुजन हित बहुजन सुख उद्देश्य राखे जस्तै नेपाली भाषा पनि हामीले चाहिँ बहुजन हित बहुजन सुख होस् भन्ने खातिर यो भाषामा देशना गरेको हो। कसैले चाहिँ नेवारी भाषामा पनि गरिदिनुहोस् न भन्थे, आफ्नो मातृभाषा हो नि भन्नुहुन्छ। हो म त्यसमा असहमत चाहिँ छुइनँ। तैपनि अब नेवारी भाषाबाट देशना मात्रै गरे भने पनि अब त्यसलाई चाहिँ हामी नेपाली भाषाबाट देशना गरे भन्दैमा हामीले मातृभाषालाई पनि ढाकुचामा राखेको त होइन नि हैन। नेवारी भाषाबाट कति गरेँ हैन, कहिले इङ्ग्लिसबाटै गर्नु पर्ला, कहिले चाहिँ बर्मी भाषामै गर्नु पर्ला हैन। त्यो त अब समय परिस्थिति अनुसार हामीले भाषालाई प्रयोग गर्ने हो। यसलाई नेपाली भाषाबाट देशना गर्यो भनेर धर्मलाई नै भाषाको उ गरेर चाहिँ हामी लानु भएन। धर्म त सर्वव्यापी हुनुपर्छ। अझ सकिने भए त हरेक भाषामा गर्नुपर्ने हो, सबैले जानोस् बुझोस् हैन। तैपनि नेवारी भाषामा पनि धेरै मैले गरेको छु हैन। अहिले मात्रै यो चाहिँ अनलाइनमा मात्रै हो मैले नेपाली भाषामा गरेको। तपाईहरुले सुन्नु भएको होला मेरो पहिला भिडियोहरू सबै चीजहरू चाहिँ नेवारी भाषाबाट पनि छन् हैन। अब नेपालीहरूको नेवा को क्षेत्रमा त नेवा भाषाबाटै हैन, नेपाल भाषाबाटै हामीले चाहिँ अब फेरि नेवा भाषा नेपाल भाषा भनेर फेरि अर्कै कुरा आउला हैन। नेपाल भाषा नै भनौँ न, त्यो पनि छ हैन। त्यसको आफ्नै स्थान छ। यसरी धर्म देशना गर्दाखेरि चाहिँ नेपाली भाषा गर्नुभयो भने मैले खुद अनुभव गरेँ। धेरै नेपाल भाषा नबुझ्नेहरूले पनि धेरै धर्म चाहिँ श्रवण गरेर धेरै उपलब्धि भएको चिज चाहिँ म्यासेजदेखि कमेन्टदेखि फोनदेखि सबै चिज आएको कारणले गर्दाखेरि नि मलाई पनि त्यो चाहिँ शुद्ध मानवले भगवान बुद्धको त्यो मुस्कान मात्र देखेर पनि मन शीतल भयो, प्रीति उत्पन्न, आनन्द सुख भयो जस्तो हो। मलाई पनि उपासक उपासिकाहरूले चाहिँ त्यसो धर्म देशना सुनेर हामीलाई त ज्ञान प्राप्त भइरहेको छ, हामीलाई त खुसी मिलेको छ भनेपछि मलाई पनि शीतल भएको छ क्या। मजाले उहाँहरूको चाहिँ खुसी देखेर नै
उहाँहरू मुसुक्क अगाडि आएर त हाँस्नु भएको छैन, तर उहाँहरूको कमेन्टमा चाहिँ उहाँहरूको हृदय चाहिँ मुस्कुराएको म देख्छु कि। त्यसैले उहाँहरूको हृदय मुस्कुराउँदाखेरि मलाई पनि शीतलता मिलेको छ भन्ने मैले तपाईँलाई यसो जानकारी मात्र दिएको हो, खुसी मिलेको छ। त्यसैले चाहिँ थप अझै तपाईँहरूले चाहिँ ग्रुपहरूमा सेयर गरेर सबैले सुन्न पाउन् होइन। अझै पनि हामी गर्दै जाउँला, त्यसमा त के छ र, म त के, मलाई त के र, जति सुनाउनु पाए पनि मलाई त खुसी। तपाईँहरू सुन्ने मान्छेहरू तयार हुनु पर्यो, मलाई त के छ र, म त सुनाउने हो सुनाउने हो। बरु तपाईँहरू चाहिँ कति सुन्ने धर्म देशना भएर निष्क्रिय चाहिँ नहुनुहोस् है, म त सुनाउने हो। जीवन उपरान्तै चाहिँ सुनाउने इच्छा भएको मान्छे म त ठानेको मान्छे, कि त ध्यान बसेर मरिजाउँ कि त उपदेशै सुनेर सुनाएर मरिजाउँ भन्ने मान्छे होइन। त्यसैले चाहिँ तपाईँहरू कृपया होइन सुन्दै जानु होला। ओहो 7 महिना भइसक्यो, दिनै सुनेको छु, 2 घन्टा, कति सुन्ने भनेर बरु तपाईँहरू दिक्क नमान्नुहोस् है। मलाई त के दिक्क सिक्क मलाई त के लाग्दैन, जति धर्म देशना सुनाउनु पाए मलाई त त्यति शीतल, त्यति आनन्द, त्यति खुसी, त्यति प्रीति होइन। किन त भन्दाखेरि उपासक उपासिकाहरूले खुसी भएर कमेन्ट गर्नुहुन्छ होइन, त्यो हृदय मुस्कुराउँछ कि उपासक उपासिकाहरूको। त्यो कोना गमन भगवान् बुद्ध मुस्कुराउँदाखेरि शुद्ध मानवलाई चाहिँ शीतल भएको जस्तो मलाई पनि त्यस्तै हुन्छ कि। त्यसैले चाहिँ सुन्दै गर्नुहोस्, जान्दै गर्नुहोस् अझै थप बोधिसत्वहरूको भविष्यको बुद्धहरूको विषयमा र अतीतको बुद्धहरूको विषयमा पनि हामीले चाहिँ सुनाउनै पर्छ होइन। त्यो पनि सुनाउला, तपाईँहरू तयार मात्र भएर बस्नुहोस् न। कति छ दुनियाँमा यो भगवान् बुद्धको देशना गर्ने त। यो त हामीले चाहिँ त्यो के भन्छ पिपलको बोट कति छाङ्गिएर बसेको हुन्छ। अहिले जति पनि हामीले 7 महिना देशना गऱ्यौँ नि, त्यो 7 महिना देशना गरेको त्यो छाङ्गिएको पिपलको बोटको एउटा पार्ट मात्र तपाईँलाई दिएको जस्तो भएको छ। कति छ पार्टहरू त, सबै पार्टहरू त तपाईँहरूले चाहिँ दिँदाखेरि थापेर लिने भाडो मात्र तयार गरेर राख्नुहोस् न। तपाईँहरू जति भनेर पनि दिने हो। पिपलको बोटमा पार्टहरू त कति हुन्छ त, एउटा पार्ट दियो होला, एउटा पार्ट। त्यसैले तयार भएर बस्दिनु होइन, मनमा चाहिँ धर्म क्षेत्र जगाएर राख्नुहोस्, जसको कारणले तपाईँको जीवन फलिफाप हुनेछ, यो जीवन र अर्को जीवन होइन। त्यसैले भगवान् बुद्धले भन्नुहुन्छ, यद्यपि मेरो बुद्ध शासनमा बसेर पनि मलाई चाहिँ प्राप्त नगर्ने व्यक्तिहरूले मैत्रेय बोधिसत्व मैत्रेय बुद्धको पालामा जन्मेर मैत्रेय बुद्धको ज्ञान भए पनि लाभ गर्ला, त्यो लाभ गर्न नसके पनि राम सम्यक सम्बुद्धको पालामा जन्मेर पनि उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्ला, त्यो पनि सकिएन भने चाहिँ धर्म राजा सम्यक सम्बुद्धको पालामा अवश्य उनीहरूले लिन सकिएला भनेर चाहिँ लिन सक्ने छ भनेर चाहिँ गौतम बुद्धले नि त्यसरी भन्नुभएको छ। अब हामीले चाहिँ त्यत्रो बुद्धसम्म चाहिँ कुर्ने होइन, सके त यही बुद्धको समयमा हामीले चाहिँ मार्गफल निर्वाण धर्मलाई चाहिँ साक्षात्कार गरेर जाने, निर्वाण अरन्त नै हामीले चाहिँ प्राप्त गर्न नसके पनि श्रोतापन्न फल त यो जन्ममा पाउने हो होइन। अभ्यास त गर्ने हो, अध्ययन त गर्ने हो, नत्र भने मनुष्य जीवन त्यस्तो मूल्यवान जीवन, नाग देवता र ब्रह्माहरूले पूजा गर्न योग्य यो जीवन खेर जाला है। त्यसैले सबैलाई साधुवाद छ। आजको देशना मैले यही टुङ्ग्याएँ र एकजना हाम्रा उपासिका हुनुहुन्थ्यो र उहाँले चाहिँ श्रद्धा राख्नु भएर चाहिँ अब आर्थिक सहयोग गर्नुभएको छ। तपाईँहरूले चाहिँ साधु अनुमोदन दिइदिनु होला उहाँलाई पनि। र उहाँले चाहिँ धेरै कथाहरू सुन्नु हुँदो रहेछ। उहाँ चाहिँ रोशनी कंसाकार हुनुहुन्छ है। उहाँ चाहिँ हाल लन्डनमा हुनुहुन्छ। उहाँको हो क्या रे, उहाँले चाहिँ लन्डनमा भए तापनि उहाँहरूले धर्म देशना चाहिँ मजाले सुन्नु हुँदो रहेछ। उहाँहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु, मलाई पनि खुसी लागेको छ होइन। यसरी चाहिँ देश विदेशबाट चाहिँ हाम्रै होइन नेपालीहरू पनि देश विदेशमा कयौँ छन् नि, नेपालमा मात्रै होइन नि, कयौँ छन्
हैन। देश देशमा कहिले अमेरिकाबाट, कहिले चाहिँ लन्डनबाट, कहिले अस्ट्रेलियाबाट, कहिले चाहिँ जापानबाट, नाना हैन देशहरूबाट चाहिँ अब म्यासेज आउँछ, फोन आउँछ, कल आउँछ। हामीले त भन्नेलाई भेट्नु पर्ने, हामीलाई त कहिल्यै नेपाल आउँ जस्तो लागेको भन्ने कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ हैन। अब हाम्रा नेपालीहरू चाहिँ बर्मामा, थाइल्यान्डमा बस्नेहरू नेपालीहरू पनि थुप्रो छन्। उहाँहरूले पनि चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि चाहिँ कल गर्नुहुन्छ हैन। उहाँहरूले पनि नेपाली भाषाबाटै हामीले चाहिँ सुन्न पाएँ भनेर खुसी हुन्छन् हैन। अब नेवारी भाषाबाट भएको भए त्यति त्यही उहाँहरूले सुन्न पाउने थिएन त। पहिला पहिला मैले नेवारी नेपाल भाषाबाट देशना गर्दाखेरि पनि विदेशका त्यो नेपाली उपासक उपासिकाले भन्नुहुन्थ्यो, अब तपाईँको चाहिँ लाइभ आउँछ, तपाईँको भिडियोहरू हेर्न इच्छा थियो, हेर्छु, त भाषै बुझ्दैन, हामीले पनि बुझ्न पाउने गरी देशना गर्नु भनेर चाहिँ धेरैको चाहिँ अनुरोध आएको थियो त्यति बेलादेखि नै हैन। अहिले चाहिँ यो फेसबुकमा चाहिँ हामीले नेपाली भाषाबाटै हामीले देशना गरे हैन। यसरी चाहिँ अब लन्डनमा बस्नुहुने रोशनी कंसाकार हैन, हिजो चाहिँ उहाँहरूले चाहिँ भन्तेलाई अब बिहारमै आएर हैन अब दान प्रदान गर्ने, भेटेर आदि इत्यादि उहाँहरूको श्रद्धा थियो। तैपनि अब समय परिस्थिति यस्तो छ हेर्नुहोस् है। त्यसैले चाहिँ अब समय परिस्थितिलाई पनि हामीले बुझ्नुपर्छ, त्यसलाई चाहिँ बहुश्रुत भएको भनिन्छ। र उहाँहरूले चाहिँ हिजो 15,000 आर्थिक सहयोग गर्नुभएको छ है। र उहाँहरू रोशनी कंसाकार लन्डनबाट चाहिँ 10,000, त्यसपछि उहाँको भाइ हिजो प्रचण्ड रत्न कंसाकारले चाहिँ यो चाहिँ ट्रान्सफर गर्नुभएको हो हैन। अनि एउटा गीता श्रेष्ठबाट 5,000 र रोशनी कंसाकारबाट 10,000 गरी जम्मा 15,000 उहाँले चाहिँ दान प्रदान गर्नुभएको छ भनेर हिजो मलाई चाहिँ मेसेज गर्नुभएको छ। र त्यो मैले प्राप्त पनि मेरो एकाउन्टमा चाहिँ उहाँले ई सेवाबाट हिजो चाहिँ उहाँको भाइ प्रचण्ड रत्न कंसाकारले चाहिँ पठाउनु भएको छ। मैले हिजो चाहिँ पठाउनु भएको कारणले उहाँहरूको परिवार सबैको नाम त अब यहाँ चाहिँ समावेश नभए पनि उहाँको सम्पूर्ण परिवारहरूलाई चाहिँ यसरी सहयोग गरिदिनु भएकोमा र विदेशमा बसेर पनि भगवान् बुद्धको धर्मलाई चाहिँ आफ्नो जीवनमा चाहिँ धारणा पालना श्रवण गरेर चाहिँ समय बिताइरहनु भएकोमा चाहिँ उहाँहरूले अवश्य पनि पुण्य सञ्चित गर्नुभएको छ। उहाँ रोशनी कंसाकार परिवार, त्यस्तै गीता श्रेष्ठ परिवार सबैलाई यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् र भगवान् बुद्धले देशना गर्नुभएको यो बुद्ध शासनमा यसरी नै दानशील भावनादि कुशल कर्म गरी लोभ द्वेष मोहलाई हटाई अनित्य दुःख अनात्मा दर्शन गरी मार्गफल निर्वाण धर्मसम्म प्राप्त गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भनी हामी सबैले एकचोटि साधुकार दिनुहोला। साधु साधु साधु। ल अन्तमा हामी सबैले पुण्यानुमोदन गरौँ। भित्र गइसकेका हाम्रा गुरुवर ज्ञान पुण्डिक मास्तवीर श्रद्धेय गुरुवर चाहिँ स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, भित्र गइसकेका गुरुजनहरूलाई पनि यो पुण्य उहाँहरूको सुगति र निर्वाण कामनाको लागि यो पुण्यानुमोदन गर्नेछु। र तपाईँहरूको जीवनमा पनि बितेर गइसकेका जति पनि ज्ञाति बन्धुहरू छन् ती सम्पूर्ण ज्ञाति बन्धुहरू र जीवितमान हुनुभएका सत्व प्राणीहरू, अमनुष्यहरू, देवताहरू सबैलाई यो पुण्यको प्रभावले जीवनमा हित सुख होस् भन्ने कामनाका साथ र अन्तमा कोरोनाको यो अवस्था छ, कोरोनाबाट पीडित सबैलाई चाँडोभन्दा चाँडो चाहिँ सुख शान्ति मिलोस्, यो कोरोनाको जुन चाहिँ कहर शान्त भएर जाओस् र कोरोनाबाट बितेर गएकाहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुगति र निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भन्दै कामना गर्दै र अन्तमा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैलाई साधुवाद।